तर्फबाट यसमा गणित विषय संयोजक श्री श्रीकृष्ण आचार्य सरलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद बेगलाल सर। यस संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय गुरुजनहरूप्रति मैले 1000 जना उपस्थित हुनुभएको छ, उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै यो सिकाइलाई अगाडि बढाउनको लागि यो कार्यक्रमको औपचारिक रूपमा अध्यक्षता ग्रहण गरेको अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि लानु होला बेगलाल सर। हस्, धन्यवाद सर। सम्पूर्ण सर मेम्बर र हाम्रो बीचमा पाल्नुहुने सम्पूर्ण बौद्धिक जगतलाई मैले हार्दिक नमन गर्दै अध्यक्षको अनुमति अनुसार मैले कार्यक्रमलाई अगाडि बढाउन चाहे। हाम्रो एसटिएफटीको केन्द्रीय अध्यक्ष लगायत हामी स्थानीय निकायसम्मका सम्पूर्ण पदाधिकारीहरू र यस कार्यक्रममा संलग्न सम्पूर्ण सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्दै अब हामी प्रस्तुतिको चरणमा आज हामी विशेषतः सेटको विषयवस्तुलाई जोड्नेछौँ। त्योभन्दा अगाडि सरहरूका केही गुनासाहरू हाम्रो जियोजेब्रा डाउनलोडै भएको छैन कि भन्ने जस्ता कुराकानी पनि आशयहरू आएका छन्। त्यस कुरामा हामी एकैछिनपछि सहजीकरण गर्नेछौँ। घनश्याम सर मलाई सुन्नु भएको छ? सुन्दैछु सर। यहाँ म साथीहरूलाई पोस्ट म्यानेज गर्दैछु ल। म त्यसो भने एकछिन अम्बिक सरलाई छोडौँ कि सरले केही? एकछिन छोडौँ। हस् सर। हाम्रो जियोजेब्रा डाउनलोड गरौँ न सर। एकछिन हाम्रो अतिथि साथीहरू हुनुहुन्छ, हाम्रो प्राविधिक समितिका, हाम्रो केन्द्रीय समितिका अध्यक्षहरू आसन ग्रहण गराउँ न सर सबैलाई। तपाईँले गराउँ, मैले एकमुष्ट सम्बोधन गरेँ के अरे सर? गर्नु हो ल, ठिकै छ सर। पक्कै पनि सरले अन्यथा लिनुहुने छैन भन्ने मलाई लागेको छ। त्यस्तो भएमा म एक्सक्युज भन्न पनि चाहन्छु। हामी विशेष औपचारिकता भन्दा पनि विषयवस्तुमा फोकस गर्दैछौँ। औपचारिकताको लागि अध्यक्षता हाम्रो विषयक संयोजकजीले गरिसक्नु भएको छ। अब हामी विषयवस्तुलाई सुरुवातको क्रममा आजको जियोजेब्रालाई इनिसियल पोजिसनमा भएको कारणले गर्दा त्यो डाउनलोड कसरी गर्ने, के छ समस्याहरू, त्यसको बारेमा थोरै त्यो तरिकाको बारेमा थोरै फेसिलिटेट गरिदिनको लागि हाम्रो सहजकर्ता श्री अम्बिक बराल सरलाई म हार्दिक अनुरोध गर्दछु। अम्बिक सर। धन्यवाद कार्यक्रम प्रस्तुता भेगलाल सर। आजको कार्यक्रमको अध्यक्षता गर्नुभएका आदरणीय गुरु लगायत सम्पूर्ण गणित प्रेमी मनहरूमा नमन गर्न चाहन्छु। हामी यहाँनिर धेरै जसोसँग यो जियोजेब्रा डाउनलोड गरिसकेको अवस्था होला, तर पनि केही साथीहरू नयाँ भएको भए हामीले डाउनलोड गरेर थोरै अगाडि बढौँ कि भनेर मैले यहाँ गुगलमा गएँ। मेरो देखिया छ भेगलाल सर है गुगल? देखिया छ सर। हामीले गुगलमा jiyogebra.org भनेर हान्छौँ। यहाँ देख्नुहुन्छ हजुरहरूले jiyogebra.org भनेर हानौँ। युआरएल सर्च गर्ने ठाउँमा गुगल सर्चमा त्यसरी हामीले सर्च गर्दा हाम्रो इन्टरफेसमा अनि न्युज फिड, रिसोर्सेस, प्रोफाइल भनेर यस्तो दिएको हुन्छ। त्यहाँमध्ये यहाँ तलपट्टि हाम्रो एप डाउनलोड भनेर दिएको छ। जियोजेब्रासँग रिलेटेड धेरै एपहरू छन्। धेरै एपहरू मध्ये यहाँनिर हामीले देख्न सक्छौँ सुरुमा ग्राफिङ क्यालकुलेटर भनेर दिएको छ। यहाँ एकातिर लेफ्टमा डाउनलोड लेखेको छ, राइटमा स्टार्ट लेखेको छ। जुनमा यो स्टार्ट लेखेको हुन्छ त्यो अनलाइनमा पनि चलाउन सकिन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै गरेर सेकेन्डमा हामीले हेऱ्यौँ भने 3D क्यालकुलेटर लेखेको छ, यसमा पनि डाउनलोड छ अनि स्टार्ट छ। त्यस्तै थर्डमा गयौँ भने ज्योमेट्री लेखेको छ, यसमा पनि डाउनलोड र स्टार्ट दुइटै छ। भनेपछि जुन एपमा स्टार्ट लेखेको छ त्यो अनलाइनमा पनि चलाउन सकिन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै गरेर जियोजेब्रा क्लासिक 6 भनेर दिएको छ साइडमा। त्यो जियोजेब्रा क्लासिक 6मा पनि डाउनलोड र स्टार्ट भनेर अप्सन दिएको छ। यसको मिनिङ हामीले यसलाई अनलाइनमा पनि चलाउन सक्छौँ, अफलाइनमा पनि चलाउन सक्छौँ। जुनमा डाउनलोड र स्टार्ट दुइटै छ त्यो भनेको अनलाइन भर्सन प्लस अफलाइन भर्सन दुइटै हो भनेर बुझ्न सक्छौँ। अर्को छ यो अगमेन्टेड रियालिटीको बारेमा। त्यो चाहिँ डाउनलोड गरेर मात्र चलाउन सकिने भनेर यहाँ स्टार्ट छैन, डाउनलोड मात्रै छ। लास्टमा हामीले देख्न सक्छौँ जियोजेब्रा क्लासिक 5
यो सिक्ने र सिकाउने बेलामा अलि एक्सपर्ट नबन्ने बेलासम्मको लागि अफलाइन भर्सनमा चलाउनको लागि यो जियोजेब्रा क्लासिक 5 भन्ने बेटर हुन्छ। त्यसकारणले हाम्रो सहजीकरण पनि यही जियोजेब्रा क्लासिक 5 मा नै हुनेछ। हजुरहरूले यो जियोजेब्रा क्लासिक 5 लाई डाउनलोड क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुनेछ राइट बटममा, प्लिज एनोटेट नगरिदिनु होला। अब यो यहाँनिर एकैछिनमा धेरै यो 64 MB को मात्र छ, 64-65 MB को छ। मैले डाउनलोड गरिसकेको कारणले यसलाई मैले क्यान्सल गरेँ। जब हामी यो डाउनलोड गरिसक्छौँ त्यसलाई इन्स्टल गरे मात्र हुन्छ, केही पनि फर्दर प्रोसेस गर्न पर्दैन। हजुरहरू सबैलाई हाम्रो अनुरोध, अहिलेको यो हाम्रो सिकाइमा जियोजेब्रा क्लासिक 5 डाउनलोड गर्नुभयो भने यो लास्टमा भएको अप्सन जियोजेब्रा क्लासिक 5, यसबाटै हामीले सहजीकरण गर्नेछौँ। यो खोल्ने बित्तिकै यहाँनिर हामीले यसमा यस्तो इन्टरफेस देख्नेछौँ। यो इन्टरफेस देखिसके पछाडि हामीले काम गर्दा गर्दै बिग्रियो भने, हामीले केही पनि प्रोग्रेस भएको छैन, काम गर्दा गर्दै हाम्रो सुरुकै फेजमा छौँ भने यो लास्टमा गएर रिकम्प्युट अल अब्जेक्ट्स अथवा रिफ्रेश भ्यू भनेर हामीले क्लिक गर्यौँ भने यो भ्यूमा खोल्नेछ। र यहाँनिर विभिन्न आइकनहरू हामीलाई दिएको छ। सुरुमा टपमा जुन छ त्यसलाई हामीले मेनु बार भनेर भन्छौँ। यहाँ थोरै हामी सरहरूले यहाँ एक दुईवटा हामीले मैले यो उसको बारेमा मात्रै सर्टकटमा एकैछिन मात्रै भने, सुरुमा टपमा जुन छ त्यसलाई हामीले मेनु बार भन्छौँ। अनि त्यो मेनु बार भन्दा थोरै तलपट्टि रहेको टुलहरूको बक्स छ, त्यसलाई हामीले टुल बार भन्छौँ। अनि त्यहाँभन्दा तलपट्टि आयौँ र हामीले हेऱ्यौँ भने यो नेम लेखेको हुन्छ, त्यसलाई हामीले टाइटल बार भन्छौँ। हामीलाई सहजीकरण गर्ने बेलामा सरहरूले टाइटल बार भन्नुभयो भने यहाँ हेर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले यतापट्टिको साइडमा भएकोलाई अल्जेब्रा लेखेको जुन छ टाइटलको मुनिपट्टि, त्यसलाई अल्जेब्रा वर्क स्पेस भन्छौँ। वर्क स्पेस अथवा अल्जेब्रा भ्यू भन्छौँ। अनि त्यस पछाडि यतापट्टि हाम्रो जुन यो ग्राफिक्स देखिएको छ त्यसलाई हामीले ग्राफिक्स। अनि सर एकछिन पर्खौँला, त्यहाँ हाम्रो होस्ट साथीहरूलाई मैले अलिकति अनुरोध गरेँ। त्यहाँ हाम्रो नवीन सरहरू, हाम्रो यतापट्टिको ट्रेनर साथीहरू वेटिङ रुममा हुनुहुन्छ, साथीहरूले त्यहाँ अलिकति हेरिदिनु हुन अनुरोध गरेँ मैले। त्यहाँ हेरेर है, यहाँ हुनुहुन्न, यहाँ पवित्र श्रेष्ठ हुन्छ सर। ल अगाडि बढ्नु सर। यसलाई हामी ग्राफिक्स वर्क भ्यू अथवा ग्राफिक्स भ्यू भन्छौँ। अल्जेब्रा भ्यू भन्यो भने यो अल्जेब्रा वर्क स्पेसलाई हेर्नुपर्ने हुन्छ। ग्राफिक्स भ्यू भन्यो भने यो ग्राफिक्स वर्क स्पेसलाई हेर्नुपर्ने हुनेछ। टाइटल भ्यू अनि टाइटल हाम्रो टुल भन्दा तलपट्टि टाइटल बार छ, त्यो टाइटल भन्दा तलपट्टि यो ग्राफिक्सलाई क्लिक गर्यो भने अहिले मेरो जहाँ गएको छ लन्चर त्यहाँनिर यो ग्राफिक्स देखाउने अथवा लुकाउने, यसरी नै ग्रिड देखाउने लुकाउने यहाँ विभिन्न टुलहरू दिएको हुनसक्छ। यसलाई ख्याल गर्नु होला। र मेन हाम्रो नयाँ साथीहरूले लास्टमा हाम्रो इनपुट बार हुन्छ, इनपुट बारमा जाउँ भनेको बेलामा हामी लास्टमा इनपुट बारमा जानुपर्ने हुन्छ। त्यसरी हामीले विभिन्न टुलहरू छन्। सुरुमा यो हाम्रो मुभ्स हरेक काम गरिसकेपछि सेफ मोडमा जाने भन्नुहुन्छ सर म्यामहरूले। सेफ मोडमा जाने भनेको बेलामा यो माउसको चिन्ह जहाँ छ त्यहाँनिर गएर सेफ मोडमा जानुपर्ने हुन्छ। त्यहाँभन्दै यो पोइन्ट टुल बारमा जानुहोस् भनेको बेलामा यहाँ विभिन्न टुलहरू दिएको छ। पोइन्ट, पोइन्ट अन अब्जेक्ट, एट्याच डिट्याच, यी पोइन्ट बारमा जानुपर्ने हुन्छ। अनि स्पेसल लाइन टुल भनेको बेलामा लाइनहरूको टुलहरू भएको बक्समा जानुपर्ने हुन्छ। अनि स्पेसल लाइन टुल परपेन्डिकुलर प्यारलाल भनेको बेलामा यो टुल बक्समा जानुपर्ने हुन्छ। पोलिगन टुल बक्स भनेको बेलामा यहाँ विभिन्न पोलिगनका सेप बनाउने टुलमा जानुपर्ने हुन्छ। त्यस्तै गरेर सर्कल टुल बक्स भनेको बेलामा सर्कलमा जानुपर्ने हुन्छ। इलिप्स टुल बक्स भनियो भने इलिप्समा जानुपर्ने हुन्छ। अनि एङ्गल
अथवा स्पेसल मेजरमेन्ट टुल बक्स भनियो भने हामी यहाँ जानुपर्ने हुन्छ। यसरी हामीले ठानेका छौँ सबैलाई बेसिक नलेज पक्का पनि थाहा छ होला भनेर हामीले ठानेका छौँ। र जो नयाँ साथीहरू हुनुहुन्छ हाम्रो एसटिएफटीले सञ्चालन गरेको पुरानो कार्यक्रमको युट्युब भिडियो हेरेर हामी सँगसँगै अगाडि बढ्नुहुने छ भन्ने हामीले आशा गरेका छौँ। र जोलाई हाम्रो अहिलेको सहजीकरणमा जुन नयाँ साथीहरू हुनुहुन्छ उहाँलाई पनि सँगसँगै लिएर जाने हाम्रो प्रयत्न हुनेछ। यति भन्दै मैले यो डाउनलोडको कुरालाई थोरै जोडेर आजको विषयवस्तुमा जानका लागि मेरो स्क्रिनलाई अफ गर्दछु। धन्यवाद। धन्यवाद अम्बिक सर। अब हामी यो हाम्रो कार्यक्रमको केही रूपरेखा र यसको सन्दर्भमा हिजो हामीले केही डेमो मात्र प्रेजेन्टेसन गरेका थियौँ। हुन्छ सर, एक मिनट ल सर, म एउटा काम यहाँ युट्युब लाइभ गर्दैछु। ए ल हुन्छ सर। त्यही विषयवस्तुको प्रसङ्गमा हामी अबको 1 महिनाको ड्युरेसनमा कुन विषयवस्तुमा कसरी हाम्रो प्रस्तुति रहनेछ, कुन विषयवस्तुमा हामी अगाडि बढ्दै गर्नेछ भन्ने सन्दर्भमा के विषयवस्तु सहित यसको बारेमा एसटिएफटी केन्द्रीय प्राविधिक समिति संयोजक श्री घनश्याम अधिकारी सरले केही कुरा राख्नुहुनेछ। त्यसपछि हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। के सर तयारी हुनु त? पर्खौँला सर, म यहाँ युट्युबको अलिकति काम गर्दैछु। ओके, म सरलाई यताबाट देखाइदिउँ त सर। ल देखाउनु सर, त्यो भन्दै जानु न म। ओके हस्, म यहाँ भन्दै जान्छु। सरले अहिले यसको बाँकी सरले त्यहाँ रेडी भएपछि सरले प्रेजेन्टेसन सुरु गर्नु होला। ल पर्खौँ ल। नवीन सर आउनु भएको छ नि सर? हजुर, मैले देखेको नवीन सर आउनु भएको छैन सर? छैन, वेटिङमा हुनुहुन्छ। त्यहाँ वेटिङमा हेर्नु होला सर। वेटिङमा हेरिरहेको छ सर, हेरिरहेको छ वेटिङमा। हामी हेरिरहेको छौँ, वेटिङमा हुनुहुन्न। आउनु भएको छ? मैले अलिकति विषयवस्तुले यहाँनिर जोडेँ। हामीले 3 दिनको लागि ड्युरेसन छुट्याइएको छ। त्यसपछि भेक्टरको लागि 2 दिन छुट्याइएको छ। त्यस्तै गरी मेन्सुरेसनको लागि हामी 5 दिन छुट्याइएको छ। ज्योमेट्रीको लागि 4 दिन छुट्याइएको छ। यस्तै गरी अल्जेब्राको लागि 3 दिन, रिफ्लेक्सन यो ट्रान्सफर्मेसनको लागि हामी 3 दिन, ट्रिग्नोमेट्रीको लागि 4 दिन, स्टार्टको लागि 2 दिन, प्रोबेबिलिटीको लागि 2 दिन र लिनियर प्रोग्रामिङ र क्वाड्रेटिक इक्वेसनको लागि 1 दिन गरेर हामीले टोटल 30 दिनको प्रोग्राम यहाँ हामीले सेटिङ गरिएको छ। अनि यस्तै गरी हामीले यसलाई फेसिलिटेट गर्ने क्रममा हामीसँग थुप्रै फेसिलिटेटर साथी प्रशिक्षक सरहरू यहाँ हुनुहुन्छ। त्यहाँहरू मध्ये आजको हाम्रो कार्यक्रम छ विशेष गरी सेटमा फेसिलिटेट गर्ने सर मेम्बरमा यसको नेतृत्व राधा विष्ट मेमले गर्नुहुनेछ। यसमा अरू थप प्रशिक्षक रूपमा भरत साके सर, वासु अधिकारी सर, भूपति चपगाई सर, उमानाथ पोखरेल सर र अम्बिक बराल सर हाम्रो यो टिम रहनेछ। त्यस्तै गरी भेक्टरको लागि श्रीकृष्ण आचार्य सर, यमनाथ पौडेल सर, पार्वती श्रेष्ठ मेम, कुमार आचार्य सर गरेर यसरी भेक्टरमा हाम्रो यो टिमले फेसिलिटेट गर्नेछ। त्यस्तै गरी मेन्सुरेसनमा अनिल श्रेष्ठ सरको नेतृत्वमा अनिल सुवेदी सर, राजेश सुमन सर, ज्ञानेन्द्र पण्डित सर, अर्जुन भट्ट सर, गोविन्द पौडेल सर, तिलक राम कणेल सर, मुनबहादुर रुकाया सर, नारायण पौडेल सर, देवानन्द तिमिल सेना सर एक ग्रुपमा हुनुहुन्छ। त्यस्तै गरी ज्योमेट्रिक पर्सनलाई लिडरसिप गर्ने शकुन्तला अधिकारी मेम हुनुहुन्छ। उहाँको नेतृत्वमा नवीन कुमार कणेल सर, तुलसी तिमिल सेना सर, राज भानिया सर, नवराज घिमिरे सर, दिनेश पन्त सर, बेगलाल बरालमा आफै भइहाले, स्थिर बाबु सुवेदी सर। यसरी हाम्रो टिम यहाँ रहनेछ। अल्जेब्रिक पाटोमा अम्बिक बराल सरको नेतृत्वमा मुरारी पाण्डे सर, योगेन्द्र अधिकारी सर, किरण भण्डारी सर, गीता महर्जन मेम र कृष्ण गौतम सर गरेर अल्जेब्राको पाटोमा यो टिमले नेतृत्व गर्नेछ।
त्यस्तै गरी ट्रान्सफर्मेसनको टिममा लोकबहादुर खड्का सरको नेतृत्वमा रमेश भट्टराई सर, रामहरि भण्डारी सर, हेमचन्द्र महतो सर, खगराज कणेल सर र तिलक गजमेर सर हुनुहुनेछ। त्यस्तै गरी चिग्रोमेट्री च्याप्टरमा गणेश राज सापकोटा सरको नेतृत्वमा घनश्याम अधिकारी सर, शेरबहादुर पुरी सर, अम्बिक बराल सर, सुभाष कणेल सर, ताराबहादुर मगर सर, खगेन्द्र श्रेष्ठ सर र दीपक अधिकारी सर हुनुहुनेछ। त्यस्तै गरी स्टार्टको पर्सनलाई नेतृत्व गरेर हाम्रो टिममा फेसिलिटेट गर्ने टिममा प्रशिक्षक सरहरू निरज श्रेष्ठ सरको नेतृत्वमा कपिल लामिछाने सर, उमा लामा मेम, खेम भोम सर, लोकराज भाट सर र त्यस्तै गरी प्रोबाबिलिटीमा नवराज जयसी सरको नेतृत्वमा दिल्लीराज भुषाल सर, नारायण श्रेष्ठ सर, मिलन ओली सर र त्यस्तै गरी लिनियर प्रोग्राम क्वाड्रेटिक इक्वेसनमा भेगलाल बराल मेरै नेतृत्वमा म र लोकेश खड्का सरको संयुक्त प्रयासमा हामी यो कार्यक्रमलाई यहाँ लन्च गर्नेछौँ र सर मेम्बरको बिचमा म यो हाम्रो सेड्युल, हाम्रो साथीहरूको फेसिलिटेट टिमको बारेमा र टपिक्सहरूको बारेमा मैले जानकारी गराएँ। अनि यसमा हामीसँग जति साथीहरू हुनुहुन्छ यो साथीहरूलाई ह्यान्डलिङ गर्ने कोर टिम पनि छ। सबै साथीहरूले यसमा पार्टिसिपेट हुनुहुनेछ। त्यसको पछाडि हाम्रो कोर टिम सधैँ नै रहनेछ। हाम्रो तपाईँहरूको आवश्यकता र इच्छा अनुसार नै हामीले विषयवस्तु पस्कनी जमर्को गर्ने नै छौँ भन्दै मैले यो स्क्रिन सेयरलाई मैले स्टप गरेँ र थप केही कुराकानी गरिदिनु हुन घनश्याम सर। छुट्नुभयो सर, सायद छुट्नुभयो, धन्यवाद। ठिकै छ, ल अहिले सर आएपछि फेरि हामी जोडौँला। त्यसो भने अब हामी विषयवस्तुको प्रस्तुतितर्फ लाग्नेछौँ। राधा मैम रेडी हुनुहुन्छ होइन त? अबको प्रस्तुतिमा हामी सेटको विषयवस्तुलाई जोड्ने जमर्को गर्नेछौँ। यसको टिमको नेतृत्वको हैसियतले राधा मेमले नै आजको प्रस्तुति गर्नुहुनेछ। अबको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म राधा विष्ट मेमलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद भेगलाल सर। यस कार्यक्रमका अध्यक्ष श्री कृष्ण आचार्य सर र हाम्रा एसटिएफटीका परिकल्पनाकार भूपति बस्याल सर र सम्पूर्ण केन्द्रदेखि प्रदेश हुँदै जिल्ला र स्थानीय तहसम्मका सम्पूर्ण एसटिएफटीका मेम्बरहरू तथा यहाँ पाल्नुभएका सम्पूर्ण हाम्रा पाहुना तथा सिक्न र सिकाउन तत्पर रहनका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गणित शिक्षक साथीहरूलाई मेरो तर्फबाट हार्दिक नमन। र मैले अब यो एसटिएफटीबाटै सिकेका केही कुरा यहाँ सेयर गर्न खोजिरहेको छु। हाम्रो सिक्दै र सिकाउँदै गर्ने क्रममा यहाँहरूको सहभागिता देखेर निकै खुसी भएका छौँ र म स्क्रिन सेयर गर्दैछु। एसटिएफटीको बारेमा थोरै लेख्न मन लाग्यो। हरेक शिक्षकको सहयात्री, ज्ञान बाँड्ने थलो, ज्ञान बढाउने साधन, शिक्षकको दक्षता र क्षमता अभिवृद्धिको निम्ति सदा समर्पित प्रशिक्षण नेपाल। गर्व छ मलाई किनकि म पनि यसै परिवारको एक अंश हुँ, सदस्य हुँ, यो परिवारको नातेदार हुँ भन्न खुसी लाग्छ। म राधा विष्ट श्री धनगढी मोडेल टेक्निकल सेकेन्डरी स्कुल धनगढी कैलालीबाट र यो एसटिएफटीको केन्द्रीय सदस्य। आजको यो टपिक छ सेट है। सेटलाई हामीले अलिअलि पेडागोजी पनि सके जति थियौँ, त्यसपछि जियोजेब्रा छ। सेटलाई मैले अलिकति यो हिस्टोरी ल्याउनु पर्छ बच्चाहरूको अगाडि। सेट चाहिँ कुनै पनि म्याथमेटिक्स चाहिँ यो रियलिटीसँग जोडिएको छ, यो इमेजिनेरी होइन, यो हिस्टोरी जोडिदियौँ भने पक्कै पनि मान्छेले नै क्रिएट गरेको हो भन्ने कन्सेप्ट ल्याउनकै लागि र उनीहरूलाई खोजमा अगाडि बढाउनका लागि अलिकति सकेसम्म हरेक च्याप्टरको हिस्टोरी जोडिदिनुपर्छ भन्ने मन लाग्यो। त्यस्तै अब म्याथमेटिक टिचिङका सामान्य भाषामा भन्नुपर्दा 3टा लेभल, कुनै पनि टपिकको कन्सेप्ट क्लियर गर्नका लागि 3 लेभल हरेक टिचरले पार गर्नुपर्छ जस्तो लाग्छ। लेभल अब अनेक होलान्। 3वटा चाहिँ सामान्य भाषामा, कन्क्रिट लेभल, पिक्चर लेभल र सिम्बोलिक लेभल, यी 3टा लेभल चाहिँ हामीले
पार गर्नै पर्ने जस्तो लाग्छ मलाई। कन्क्रिट लेभल, अब कन्क्रिट मेटेरियलहरू हजुरहरू अन द स्पोट नै गर्नु होला, त्यो हजुरहरू सबै हामी जिम्मा छोडे र म आज पिक्चर लेभलमा प्रवेश गर्नेछु र भोलि चाहिँ सिम्बोलिक लेभलबाट भरत साक्य सर, उमानाथ पाण्डे सर पर्सि सेटकै बारेमा प्रेजेन्टेसन गर्नुहुनेछ। आज पिक्चर लेभल भन्नाले कसरी पिक्चरबाट सेटलाई कन्सेप्ट क्लियर दिने र भेन डायग्रामसँग सम्बन्धित कुराहरूलाई म अगाडि सार्नेछु। कनेक्सन अफ सेट विथ डेली लाइफ, डेली लाइफसँग जोड्नै पर्छ भन्ने कुराहरू अहिले एकदमै चर्चित छन् र सेटलाई रियल लाइफसँग जोड्नका लागि हामीले डेली लाइफसँग सके जति कनेक्ट गराउनु पर्छ। यसको लागि मैले केही पिक्चरहरू प्रेजेन्टेसन गर्न गएको छु। यसमा यो सेटलाई डाइरेक्ट सिम्बलबाट नगइकन सकेसम्म कन्क्रिट नभए पिक्चरसम्ममा जान्न सक्छौँ हामी। फुलबारी र हाम्रो वरिपरिको वातावरणबाट सुरु गरौँ समूह भनेर मैले यसो राखेँ। फुलबारीमा फुलहरूको सेट बनाएर, एनिमलहरूको सेट बनाएर यस्तो पिक्चरहरूबाट हामीले दियौँ। उनीहरू पक्कै पनि म्याथलाई रियल लाइफसँग जोड्ने कोसिस गर्नेछन्, अलिकति इन्ट्रेस्ट पनि बढ्नेछ भन्ने मलाई लाग्छ। जस्तै किचनबाट सुरु गर्न सक्छौँ हामी सेटलाई, खेल मैदानबाट, खेलका समूहबाट हामी सुरु गर्न सक्छौँ। त्यसबाट अलि माथि उठ्ने हो भने सेटको युनियन, इन्टरसेक्सन र त्यो यसको कन्सेप्ट दिनका लागि अलिकति यो मैले कोसिस गरेको छु। यसमा केही कमजोरी भए सच्याउनु होला। मैले खालि यो चित्रको कन्सेप्ट दिन खोजेँ। यसमा एकुरेट मिल्ने चित्रसम्म हजुरहरू बनाउन सक्नुहुनेछ। पावर पोइन्टबाट बन्ने हो यो। अब यो अहिले बनाउने कोसिस चाहिँ गर्ने छैन, मेन फोकस जियोजेब्राबाट जानेछ। मैले चाहिँ गेडागुडी र दुवै चाहिँ बिचमा राखेँ, फ्रुटलाई चाहिँ बाहिर मैले कम्प्लिमेन्ट इन्टरसेक्ट ओन्ली ए ओन्ली बी इन्टरसेक्सन र कम्प्लिमेन्टको मजाले कन्सेप्ट दिन सक्ला जस्तो लाग्यो। त्यस्तै यो चाहिँ हामीले एकदमै बच्चाहरूलाई ग्रुप बनाउँदै पनि ग्राउन्डमा लगेर पनि यो कन्सेप्ट दिन सक्छौँ र चित्रबाट पनि फुटबल मात्र खेल्ने नवीन सर अनम्युट गरेर बोल्नु होला है, मैले सबैलाई पर्मनेन्टली म्युट गरिदिएको छु। के अरे श्रीकान्त सर, नवीन सरलाई कोर्स दिनु न। आउनुभएको छ। पोस्टहरूले पालै पालो म्युट अनम्युट गर्दाखेरि सबै अनम्युट गर्न मिल्ने भएको हुन्छ, एकजनाले मात्रै गर्नु होला हजुर। ल मैले अनम्युट गरिदिएको छु सर सबैलाई, म्युट गरिदिएको छु। यसलाई चाहिँ यो कालो राख्ने होला, यो केही छोडिदिनुहोस्, त्यो आफै तल्तिर जान्छ। डिस्टर्ब भयो हजुर। त्यसलाई त्यही छोडिदिनुहोस्। ओके आइडिया एनोनेट पनि माथि लगेर राख्नु न। माथि ड्र्याग गरेर हजुर, त्यसलाई ड्र्याग गरेर माथि लगेर छोड्दिनु। माथि लानु न। एनोटेसन फाले अनि यो माथि लगे पनि पछि टुलबक्समा चाहिने हो। नगर्नुहरूलाई कृपया 10 मिनेट एडमिट नगर्नु होला ल। एउटा समस्या आएको छ, 10 मिनेट चाहिँ एडमिट नगर्नु होला है। हुन्छ सर, हुन्छ। अझै माथि लैजानुहोस्, ड्र्याग गरेर अझै माथि लैजानुहोस् अनि एनोटेट लिएर आयो भने केही फरक पर्दैन। किन मेरो नेट त्यस्तै हो कि एकदम क्लियर आएको छैन नि त फिगरमा। क्लियर आएको छैन राधा म्याम। राधा म्याडम अलि धमिलो आछ पिक्चर। स्क्रिन शेयर फेरि स्टप गरेर फेरि गर्नु त। धमिलो हैन, एकदम म्युट छु। होइन, टिक हटाएर गर्नुहोस् त म्याम स्क्रिन शेयर। तल टिक लाउनु भयो हजुरले। यता अप्टिमाइजमा टिक लगाएको छु मैले, त्यो सोचेँ कि भयो है सर। यो पिक्चरको बारेमा डिस्क्राइब मैले गरिनँ, यस्ता खालका बनाउन सकिन्छ भन्ने मात्र हामी टिचरहरूको ग्रुप, हामी सबै उस्तै मभन्दा धेरै विज्ञ सर र म्यामहरूलाई मैले देखेको छु। यो चाहिँ यतिसम्म गर्न सकिन्छ भन्ने मात्र कन्सेप्ट दिएँ मैले। अनि यो रियल नम्बरको पिक्चर ल्याएर राखिदिएको छु। यस्तो पिक्चरहरू जोमेट्रिक फिगरहरू पनि यस्तो बनाऊ भनेर हामीले चाहिँ प्रोजेक्ट वर्कसम्म दिन सकिन्छ। रियल नम्बर पनि सेटबाट यस्तो युज हुन्छ भन्ने कुरा
कनेक्सन गर्न खोजेको मात्र। अब खास हामी जान खोजेको फोकस गर्न खोजेको भनेको जियोजेब्रा नै हो। जति जे भने पनि यो एप्लेट बनाउने छौँ हामी। यहाँ जुनसुकै बटनमा क्लिक गर्यो ठ्याक्कै त्यसैको पार्टमा यहाँ कलर दिने छ यसले। धेरै जसोले जानिसक्नु पनि भएको होला र केही चाहिँ नयाँ हुनुहुन्छ होला। यो चाहिँ हामी बनाउन गइरहेका छौँ। यसको लागि यो कन्स्ट्रक्सन प्रोटोकलबाट ठ्याक्कै ल्याएर राखेको छु मैले। यसलाई अलिकति सर्टकट पछाडि छ। यो म यो पुरै स्लाइड नै म राखिदिनेछु पछि च्याट बक्समा, त्यहाँबाट हेर्न सक्नुहुन्छ। लेटेक्स फर क्याप्सन भनेको चाहिँ यो ए युनियन बी लेख्नका लागि लेटेक्समा कसरी लेख्ने भन्ने आइडिया यहाँ दिएको छु होइन। यो युज गर्दिनँ भनेर पनि गर्न सकिन्छ, ठ्याक्कै स्ट्यान्डर्ड ती हुँदैनन् भन्ने मात्र हो। यो पछि राखिदिनेछु र युज पनि गर्दै जानेछौँ। सजिलो छ उसरी। युनियन भनेको कप जस्तै हुन्छ, त्यसरी स्ल्यास चाहिँ लेटेक युज गर्दा स्ल्यास दिनै पर्छ र युनियनलाई कपले जनाउने, इन्टरसेक्सनलाई क्यापले जनाउने। यो हेर्दाखेरि बुझ्न सजिलै छ। अनि क्याप्सनमा अन्त चाहिँ नपरे पनि क्याप्सन लेख्दाखेरि चाहिँ यो डलरको साइन फर्स्ट एन्ड लास्टमा युज गर्नुपर्ने हुन्छ हामीले। अनि 1DA को लागि यस्तो लेख्नुपर्ने हुन्छ। कम्प्लिमेन्टको लागि ओभरलाइन भन्ने यो वेटिङ रुमको यो कसरी हटाउने, ओभरलाइन यो के अरे यो ओभरलाइन यो हेर्दाखेरि स्पष्ट छ। यो कम्प्लिमेन्टको चाहिँ ओभरलाइन भन्ने वर्डले जनाइन्छ। यो कुरा हामी प्र्याक्टिकल्ली गर्दै जाँदा सिकौँला। अनि यसको लागि खास कलर रङ्गाउने गर्छौँ। त्यो रङ्गाउने बेला केही सिम्बलहरू युज हुन्छन्। सर्टकटमा जाने हो भने यहाँ यो डबल एन्डले, यो हामीलाई थाहा छ यो एन्ड हो यो होइन, म्याथमेटिकल नोटेसन एन्ड हो। एन्डले चाहिँ ए इन्टरसेक्सन बी को पार्टलाई कलर गर्नका लागि युज गर्नेछौँ हामी। इनपुटमा ए एन्ड बी गऱ्यो भने ट्याक्क हाम्रो ए इन्टरसेक्सन बी को भाग चाहिँ कलर हुनेछ। त्यस्तै यसको लागि यो सिम्बल पनि त्यहाँ खोज्न सिकाउने छु म। र यो डबल एन्ड गर्दाखेरि 7 सँगै सिफ्टसँगै 7 दाब्यो भने एन्ड आउँछ। दुईटा एन्डको मतलब यो एन्ड चाहिँ आउँछ। त्यसपछि यो चाहिँ यो के अरे अर हो होइन। अरले चाहिँ युनियनको भागलाई कलर दिनेछ। अरलाई चाहिँ यो सर्टकट यहाँ किबोर्डबाटै हान्छु भन्नुहुन्छ भने त्यो इन्टर माथितिरकोलाई त्यो स्ल्यासलाई सिफ्टसँगै डबल गऱ्यो भने फेरि यो अर्को दिनेछ र होइन भने म त्यहीबाट पनि खोजेर देखाउने छु। यो अनि यो नेगेसन वन कलर गर्नका लागि हामी ए बट नट बी हो नि त। ओन्ली ए भनेको होइन, ए तर बी होइन भन्ने हो। त्यो बी होइनको मतलब यो नेगेसन चिन्ह छ। यो नेगेसनलाई त्यहीँबाट सिम्बल पनि खोज्न सिकाउने छु। र होइन सर्टकट गर्छु भन्ने भए एन्ड भनेको त यो डबल एन्ड हो, हामीले पहिले थाहा पाइसक्यौँ। यो नेगेसन चाहिँ साइन अफ एक्सक्लामेटरी यो सिफ्ट 1 दाब्यौँ भनेपछि किबोर्डबाटै पनि सकिन्छ र खोजेर पनि यो ल्याउन सकिन्छ। त्यो ओन्ली बी भयो। त्यस्तै सरी यहाँ मिस्टेक भएर चाहिँ ओन्ली ए हुनुपर्ने म ओन्ली बी लेखेर छु है। ए बट नट बी भनेपछि ओन्ली बी, बी बट नट ए भनेपछि ओन्ली बी भयो होइन। यो कुरा क्लियर छ। त्यसपछि अब कम्प्लिमेन्ट हामीले खास गरी 4वटा पार्ट रङ्गाउनु पर्ने हुन्छ। ती 4 भागमा एउटा यु के अरे ए युनियन बी को कम्प्लिमेन्ट अनम्युट गरेर बोल्नु होला। राधा म्यामको बत्तीले समस्या गर्यो कि भन्ने लाग्यो मलाई। उहाँको आवाज नै आइरहेको छैन, उहाँको भोइस नै म्युट भइरहेको छ। म फोन भरत सर आर यु रेडी? सर हजुर सर। ओके सर, यसलाई डिस्क्राइब गर्दै गर्नुहोस् त सर। ओके सर। ओके, तपाईँ डिस्प्ले मेमको छुटिहाल्यो। तपाईँसँग त्यो छ कि छैन फेरि? त्यो छैन कि सर, मसँग अर्को छ, यो भइहाल्छ। मैले एकैछिन म्यामलाई फोन गर्दैछु सर, सुरु गर्दै गर्नुहोस्। हुन्छ सर। सरले नभए स्क्रिन सेयर गरेर त्यो डायग्राम खिच्नलाई सुरु गर्दै गर्नुहोस् त। हुन्छ सर, म यो म्यामको अलिकति म देखाउँदै गर्छु। यो
म्यामले भासु सर अब इन्ट्री गर्दा हुन्छ? हाम्रो नवीन सर पनि बाहिरै हुनुहुन्छ के अरे, घनश्याम नवीन सर आउनुभयो। तारा सर बाहिर हुनुहुन्छ, राधा म्यामलाई इन्ट्री दिनु पर्ला है त। अनि तारा सर पनि बाहिरै राधा म्यामलाई दिने हो सर? ठिक छ, तपाईँ भन्दै जानुहोस्, केही फरक पर्दैन। ल राधा म्याम आइसक्नु भयो? आउँदै हुनुहुन्छ सर, मेरो स्क्रिन देखिरहेछ? देखिएछ सर। सम्पूर्ण सर म्यामहरू, अघि म्यामले भन्नुभयो जस्तै हामीले ए डिफरेन्स बी देखाउनु पर्यो भने डी एन्ड नेगेसन ई गरेर हामी ए डिफरेन्स बी देखाउन सक्छौँ। त्यस्तै गरेर बी डिफरेन्स ए देखाउनु पर्यो भने ई एन्ड नेगेसन डी गर्यो भने हाम्रो बी डिफरेन्स ए देखाउन सकिन्छ। यो भागलाई हामीले देखाउनु पर्यो भने यसलाई हामी बी डिफरेन्स ए भन्छौँ। यसलाई देखाउनु पर्यो भने चाहिँ हामीले ई एन्ड नेगेसन डी गर्दाखेरि आउँछ। त्यस्तै गरेर हामीले इन्टरसेक्सन देखाउनु पर्यो भने इन्टरसेक्सन देखाउनु पर्यो भने चाहिँ हामीले के गर्नुपर्छ, डी एन्ड ई यो भागलाई देखाउनु पर्यो भने चाहिँ हामीले यसरी देखाउन सक्छौँ। त्यस्तै गरेर हामीले युनियन गर्नु पर्यो भनेदेखि चाहिँ डी यो भी जस्तो सिम्बल छ, यसलाई हामी म्याथमेटिकल भाषामा युनियन भन्छौँ। डी अनि त्यस पछाडि बी अनि त्यस पछाडि ई गऱ्यो भने युनियन देखाउन सक्छौँ। अब एकैछिन रोक्नु त सर, यत्तिकै फिगर रोकिराख्नु होला। सर मेमरलाई मैले के अनुरोध गरेँ भने यहाँ डिई भने फेरि कहाँबाट लेखेँ होला, ए र बी भन्दैछ, उता डी र ई भन्दैछ भन्ने लाग्यो होला सर मेमरलाई। त्यो चाहिँ के हो भने अहिले हामीले ग्राफिकमा यो काम गर्दै जाँदा डी भन्ने एउटा इनइक्वालिटी हामीले इन्सर्ट गर्नेछौँ अथवा त्यसलाई इनपुट गर्नेछौँ, ई भन्ने अर्को इनपुट गर्नेछौँ, त्यसको रिलेसनबाट यो डायग्रामलाई हामीले कन्स्ट्रक्सन गर्नेछौँ। यसको बारेमा मेम आएपछि तुरुन्त जोडिनेछौँ हामी। त्यति बेलासम्म गो अन सर। आइसक्नु भयो? ल हुन्छ, आइसक्नु भयो सर। ल राधा म्याम म्युटमा हुनुहुन्छ, राधा म्यामलाई यसो गर्नु तपाईँ। राधा म्यामलाई हात फर्माउनु पर्यो नि त कोर्स दिनलाई। राधा म्याम नामबाट आउनुभएको छ? ए कुन नामबाट आउनुभएको छ? मैले देखिरहेको छैन। ह्यान्ड रेज गर्नु त राधा म्याम। फेरि आउट हुनुभएछ। मलाई दुःख गरेर चाहिँ ल्याउने काम भइरहेको थियो, तै पनि यस्तै छ, यो दुःख दिइरहेको छ नेटले। अब नभए भरत सरले जियोजेब्राबाट स्टार्ट गर्दै गर्नु नि सर। त्यही गर्नुपर्छ होला, स्टार्ट गरौँ सर। राधा म्याम आइपुग्नु भएन र? जियोजेब्राबाट त्यो खिच्दै गए हुन्छ सर, केही फरक पर्दैन भरत सर? हजुर हुन्छ सर। अब इनिक्वालिटी खिच्दै गर्दा हुन्छ। इनिक्वालिटी जाम जियोजेब्रा खोल्नु सर मेमरले, सबैले खोल्नु होला। सर मेमहरू सबै सर मेमहरूले हाम्रो जियो एकछिनलाई यो टाउको यहाँ के आएकोले चाहिँ यो गर्छ। सम्पूर्ण सर मेमहरूले अब हाम्रो जियोजेब्राको न्यू विन्डो खोल्नको लागि म अनुरोध गर्दछु। अघि भर्खरै हाम्रो अम्बिक सरले यसको बारेमा भनिसक्नु भएको छ। यहाँनिर मेनु बार, टुल बार, त्यस्तै गरेर टाइटल बार, अल्जेब्रिक भ्यू। सर तपाईको पुरानो विन्डो देखिरहेको छ, जियोजेब्रा विन्डो ओपन गर्नु होला अथवा यसलाई रोकेर यो पुरानो विन्डो खुलेन सर? आथ्यो कन्टिन्युअस गर्नुस्। आइराथ्यो सर, आइराथ्यो है सर। अहिले आयो सर? सम्पूर्ण सर मेमहरू यो हाम्रो जियोजेब्राको नयाँ विन्डो खुलिएको छ। अब अघि सरले भन्नुभयो जस्तै यो मेनु बार, टाइटल बार, त्यस्तै गरेर हाम्रो यो टुल बार, अल्जेब्रिक भ्यू र त्यस्तै गरेर हाम्रो ग्राफिक भ्यू र यो ग्राफिक वर्क भ्यू यहाँनिर हाम्रो रहेको छ। यसमा सबभन्दा पहिला हामीले काम गर्नुभन्दा अगाडि यहाँनिर अलिकति यो इनपुट बार चाहिँ यहाँ तल भएकोले गर्दा यसलाई हामीले माथि ल्याएर गर्नको लागि यो भ्यू बारबाट लेआउटमा जाने र यो भ्यूबाट लेआउटमा गएर यो इनपुट बारको हामीले यो सो इनपुट बारलाई माथि लान सक्छौँ। यसरी माथि लगेर राख्न सक्छौँ। तल राख्यो भने तलै आउँछ र माथि राख्न सक्छौँ। यसरी यसलाई हामी माथि राखेर काम गर्न सजिलो हुन्छ। र अघि हाम्रो म्यामले जुन सेटमा भेन डायग्राममा विभिन्न कलरहरू गरेर देखाउनु भएको थियो, त्यसको लागि सबभन्दा पहिला अब भेन डायग्राममा देखाउनको लागि हामीलाई दुईटा सर्कल चाहिने भएकोले गर्दा सर्कलको इक्वेसन हामीले पढाउने गरेको इक्वेसन नै हामी राख्न सक्छौँ। अब सर्कलको इक्वेसन बनाउनको लागि यसको सेन्टर कहाँनिर राख्ने त्यो हामीले निर्धारण गरेर हामीले सर्कल बनाउन सक्छौँ।
अब सेन्टर हामीले 0 0 राख्नु पर्यो भने हामी के गर्छौं त भन्दाखेरि सेन्टर 0 0 हुँदाखेरि सर्कलको इक्वेसन के हुन्छ त भन्दाखेरि x स्क्वायर सेन्टर 0 हुँदाखेरि x कोअर्डिनेट यसको सेन्टर 0 हुँदाखेरि x स्क्वायर कसरी ल्याउने त भन्दाखेरि x अनि त्यसपछि शिफ्ट 6 थिचेर 2 थिच्दा पनि हुन्छ नभए हामीले के गर्न सक्छौं भन्दाखेरि x स्क्वायर गरेर x स्क्वायर गर्नको लागि चाहिँ all 2 थिच्दा पनि सक्छौं x स्क्वायर गर्नको लागि x all 2 अनि प्लस y स्क्वायर गर्नको लागि y all 2 अब हामीले यसलाई चाहिँ हामीले अलिकति यो इनइक्वालिटीज प्रयोग गरेर सर प्लिज एक्सक्युज सर सरले यो के रे अप्सन यसको फन्ट बढाउनु होला त सर एकचोटी म पुरा गरिरहेको छु यहाँ फन्ट बढाइदिनु सर 18 तिर राखिदिनु त ल 20 राखिदिनु सर हुन्छ सर ल अब मैले यसको रेडियस चाहिँ 2 दिएको छु होला ठीक छ सर ल यो सर्कलको मैले रेडियस 2 र सेन्टर 0 0 गरेर एउटा सर्कल बनाएको छु यसको लागि म फेरि भन्न गइरहेको छु यो सर्कलको इक्वेसन बनाउनको लागि सबभन्दा पहिला मैले x लिए त्यसपछि स्क्वायर बनाउनको लागि all 2 गरेको छु त्यसपछि मैले प्लस y अनि all 2 अनि लेस देन इक्वल्स टु 4 यो 4 राख्नुको मतलब यसको रेडियस चाहिँ सर मैले रोक्न चाहे सर 1 मिनेट हजुर सर हजुर कहाँ होस्ट आइपुगेको छ एकचोटि घनश्याम सरलाई रिटर्न गर्ने हो कि भन्ने कुरा हो सरलाई होस्टको लागि त्यतातिर म्यानेज गर्दिनु होला भयो सर जाउँ ल अब मैले अर्को एउटा सर्कल लिनुपर्ने छ अर्को सर्कलको लागि चाहिँ म सेन्टर के गर्छु त भन्दाखेरि यहाँनिर सेन्टर चाहिँ मैले यो 2 0 यसलाई मैले सेन्टर लिए भने यसको कोअर्डिनेट हुन्छ सेन्टरको कोअर्डिनेट 2 0 अब यो 2 0 लिनको लागि यसको यो सर्कलको इक्वेसन के हुन्छ त भन्दाखेरि यो सर्कलको इक्वेसन हुन्छ x माइनस यसको सेन्टर 2 0 भएकोले गर्दा x - 2 अनि यसमा पनि हामीले शिफ्ट 6 गरेर गर्दा पनि भयो all 2 गर्दा पनि भयो all 2 गर्दा स्क्वायर हुन्छ प्लस अब यसको सेन्टर 2 0 भएकोले y कोअर्डिनेट 0 भएकोले गर्दा y all 2 गर्दाखेरि x - 2 होल स्क्वायर प्लस y स्क्वायर लेस देन इक्वल्स टु यसको पनि रेडियस 2 लिँदाखेरि हामीले के गर्नु पर्यो 4 टाइप गर्नु पर्यो भनेपछि दुईटा सर्कल हाम्रो निर्माण भइसकेको छ भेन डायग्राममा दुईटा सर्कल र अब यसपछि हामीले यसलाई युनिभर्सल सेट बनाउनको लागि यसको चाहिँ हाम्रो रेक्टेंगल सेप चाहिने भएकोले अब म युनिभर्सल सेट चाहिँ इनइक्वालिटीजबाट ल्याउन गइरहेको छु अब इनइक्वालिटीजबाट ल्याउनको लागि चाहिँ हाम्रो यहाँदेखिको यो भागलाई चाहिँ हामीले लिनु पर्यो भने यो भाग लिनु पर्यो भने यो भाग भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि लाइन प्यारलल टु y एक्सिस x को भ्यालु चाहिँ यहाँनिर -3 देखिको चाहिँ ठुलो र अनि अब कहाँसम्म लिनु पर्यो त भन्दाखेरि x को भ्यालु चाहिँ 5 भन्दा चाहिँ सानो हैन x को भ्यालु चाहिँ -3 भन्दा ठुलो यहाँनिर x = -3 यो भ्यालु -3 भएकोले गर्दाखेरि -3 भन्दा चाहिँ ठुलो र x = 5 भन्दा चाहिँ सानो यस्तो खालको इनइक्वालिटीज लिनु पर्यो हामीले है अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो -3 is less than equals to -3 is less than equals to कहाँबाट हान्ने त भन्दाखेरि alt लेस देन हान्यो भने -3 लेस देन हुन्छ लेस देन इक्वल्स टु आउँछ alt लेस देन अनि x -3 is less than equals to x अनि लेस देन इक्वल्स टु कहाँबाट ल्याउने त भन्दाखेरि alt लेस देन अब कहाँसम्म पुग्ने त हामी भन्दाखेरि 5 सम्म पुगेर हेरौँ एकचोटि कस्तो हुन्छ अब यो ठुलो लाग्यो भने हामी अलिक घटाउन पनि सक्छौं ठिकै जस्तो लाग्यो भने हामी यहाँसम्म लिन सक्छौं त्यसपछि अब हामी के गर्छौं त भन्दाखेरि यहाँनिर हामीले चाहिँ एउटा
अब माथिको भाग पनि हामी यही इनइक्वालिटिज यही लिन पनि सक्छौँ र अथवा हामीले अर्को इनइक्वालिटिज पनि बनाउन सक्छौँ माथिको लागि। थोरै अल्जेब्रालाई थोरै देखाइदिन पर्यो सर, थोरै। ओके सर, अल्जेब्रा अलिक ठुलो बनाइदिउँ सर ब्रो। ल यो भयो सर, यतिको पुग्छ अमिक सर? सर अल्जेब्रा देखियो हुन्छ। ए भयो सर, ठिक छ। भयो सर, भयो। ठिक छ। ल अब हामी यहाँनिर यसमा हामी हजुर अब माथिल्लो लाइन पनि लिनको लागि चाहिँ हामी कहाँसम्म जाने त भन्दाखेरि यो एक्सिस लाइन प्यारलल टु एक्स एक्सिस एक्स वाई को भ्यालु चाहिँ हाम्रो कति लिनु पर्यो त भन्दाखेरि यहाँनिर चाहिँ अब वाइ इज लेस देन कति हुनु पर्यो त भन्दाखेरि यहाँनिर चाहिँ -2.5 देखिको तल र अनि यता तलबाट लिँदाखेरि चाहिँ हामी कति लिनु पर्यो त भन्दाखेरि y = 3 छ भने अब 3 भन्दा चाहिँ के हुनु पर्यो -3 छ भने -3 भन्दा चाहिँ माथि हुनु पर्यो, y को भ्यालु चाहिँ -2.5 भन्दा चाहिँ तल हुनु पर्यो है। त्यसो भए हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर पनि हामी अर्को पनि लिन सक्छौँ। सर एकछिन रोकौँला सर, यहाँ हाम्रो साथीहरू हो साथीहरूलाई भने सरले हामीले वेटिङ रुम इनेबल गरेका छौँ, त्यो हो हाम्रो ट्रेनर साथी बाहिर हुनुहुन्छ, वेटिङ रुमलाई प्लिज सरले एडमिट नगरिदिनु होला, हामी त्यो ट्रेनरलाई ल्याउँदैछौँ। सरहरू को साथीहरूले त्यो अनुरोध गरे सर। अगाडि बढौँ सर, अगाडि बढ्नु भारत सर, अगाडि बढौँ। हुन्छ सर। अब हामी अर्को एउटा इनइक्वालिटी लिँदैछौँ, -3 इज लेस देन इक्वल्स टु एक्स वाइ, -3 इज लेस देन इक्वल्स टु वाइ इज लेस देन इक्वल्स टु -3 is less than equals to y less than equals to कति लिनु पर्यो त भन्दाखेरि हामीले माथि कति जानु पर्यो 2.5 अर्को पनि आएको छ। अब यो दुईटालाई हामीले के गर्छौँ त भन्दाखेरि इन्टरसेक्सन गराउँछौँ। दुईटा इनइक्वालिटीलाई दुईटा इनइक्वालिटीलाई हामी के गर्छौँ, यसको इन्टरसेक्सन गर्छौँ। यसको इन्टरसेक्सन गर्नको लागि चाहिँ एन्ड ल्याउँछौँ। एन्ड कहाँबाट ल्याउँछौँ त भन्दा यो सिम्बलबाट यो हामीले यो एन्ड को सिम्बल ल्याउँदा पनि भयो अथवा शिफ्ट 7 दुई पटक लगाउँदा पनि हुन्छ, सी एन्ड डी त्यसरी हामी गर्न सक्छौँ है। र अब त्यस पछाडि अब हामीले यसको यो जुन लाइनहरू छ यो लाइनहरू हटाउनको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसलाई हामी राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जान्छौँ। राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जान्छौँ र अब्जेक्ट प्रपर्टिजको यो स्टाइलको लाइनको थिकनेसलाई घटाएर 0 बनाइदिन्छौँ। लाइन थिकनेस गरेर के गरिदिन्छौँ, 0 बनाइदिन्छौँ। मेघलाल सर, मेघलाल सर ठिक छ नि सर? ठिक छ नि सर। ल अब हामी यो यहाँनिर हाम्रो जुन यो युनिभर्सल सेट बनिसकेको छ र दुईटा सेट पनि हाम्रो रेडी भइसकेको छ। अब हामी इन्टरसेक्सनहरू छुट्याउँछौँ। इन्टरसेक्सन त्यस पछाडि हामी अब युनियन कम्प्लिमेन्टहरू छुट्याउने काम गर्छौँ। र सबैभन्दा पहिला अब हामी इन्टरसेक्सन निकाल्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ओन्ली ए निकाल्नको लागि चाहिँ ए एन्ड गर्नको लागि चाहिँ हामीले शिफ्ट थिचेर 7 दुई पटक हान्दा नि भयो अथवा यो सिम्बलबाट पनि हामी ल्याउन सक्छौँ। यो सिम्बलबाट पनि हामी के गर्छौँ, एन्ड ल्याउन सक्छौँ। अब हामी त्यस पछाडि नेगेसन गर्नको लागि चाहिँ शिफ्ट थिचेर 1 थिच्दा पनि भयो अथवा यहाँबाट हामी नेगेसन ल्याउन पनि सक्छौँ। यसरी ए एन्ड नेगेसन बी, ए बट नट बी गऱ्यो भने हाम्रो के आउँछ त भन्दाखेरि यहाँबाट चाहिँ हामी के पाउन सक्छौँ त भन्दाखेरि ए एन्ड नट बी भनेको चाहिँ ओन्ली ए हैन। यसबाट चाहिँ हामी के पाउँछौँ, ओन्ली ए पाउँछौँ है, ओन्ली ए। अब त्यस्तै गरेर हामीले ए इन्टरसेक्सन बी, हामीले इन्टरसेक्सन लिनको लागि चाहिँ ए एन्ड बी लिनु पर्यो। अब ए एन्ड बी भन्नाले चाहिँ हामीले के गर्न सक्छौँ? हजुर सर
होइन ठिक छ सर, हजुरको राम्रो आइरहेछ सर भरत सरको साउन्ड। ए एन्ड डी, ए एन्ड लिनुको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि ए अनि सिफ्ट थिचेर दुईपल्ट 7 थिच्दा पनि भयो, अथवा हामी यहाँबाट सिम्पलबाट यहाँबाट ल्याउन सक्छौँ। सम्पूर्ण सर मेम्बरलाई मैले के अनुरोध गरेँ भने भरत सर एकैछिन रोकिनु होला। यहाँनिर सरले सर्कल हान्नु भएको छ, सर्कललाई भेलाल सर साउन्ड आएन हजुरको। भरत सर अगाडि बढ्नु भेलाल सरको साउन्ड आएन। ए एन्ड बी यो चाहिँ हाम्रो इन्टरसेक्सन भयो। यो सर्कलको इक्वेसन सेट ए भयो भने त्यस पछाडि यो सेट बी र यसको इन्टरसेक्सन चाहिँ हाम्रो के हो त भन्दाखेरि ए एन्ड बी। एन्ड ल्याउनको लागि हामी यो सिम्बल प्रयोग गर्छौँ। भरत सर, हजुर त्यो अल्जेब्रा चाहिँ डेफिनेसन भ्यूमा राखिदिने भन्ने कुरो आछ, त्यसलाई यसो म्यानेज गरिदिनु होला। ओके सर, ल सर यसको यहाँनिर म अलिकति हजुरहरूलाई कन्फ्युज भयो भने यहाँबाट देखाउन चाहन्छु। अब यो हामीले एन्ड गर्नको लागि चाहिँ हामीले के गरे त भन्दाखेरि यहाँनिर ए वानली गर्नको लागि चाहिँ हामीले यो सर्कलको इक्वेसन डी हो भने डी अनि यतादिको एन्ड नेगेसन ई गरेर, ई भनेको यो सर्कलको चाहिँ नाम हो ई यो इक्वेसनमा। त्यस्तै गरेर यो डी भनेको यो सर्कलको नाम हो। यसरी हामी डी एन्ड नेगेसन ई गर्न सक्छौँ। राधा म्याडम आइपुग्नु भयो सर। डी एन्ड ई गर्न सक्छौँ। घनश्याम सर मैले फोन गरिरहेको छु, आउनु भएको छैन, गर्दै हुन्छ। आउनु राधा म्याडम आउनु। ए ल ठिक छ ल। एक मिनट घनश्याम सर। घनश्याम सर हजुर, मिटिङ लभ सर हाम्रो देवी सरले आउनै सकिन भनिराख्नु भएको छ। देवी सर अहिले आउनु भएको थियो त, अहिले छुट्नु भयो कि बिचमा फेरि त्यही भएर होला। वेटिङ रुममा हेर्नु त 25 जनाको लिस्ट बाँकी छ त्यहाँ, त्यहाँभित्र छिरेर हेर्नु। घनश्याम सर, भरत सर ल ठिकै छ सर, यसलाई यतिकै राख्नु होला। म साथीहरूलाई अलिकति अर्थ्याएँ। साथी सबै सर मेम्बरलाई मैले के अनुरोध गरेँ भने यहाँ सरले x² + y² <= 4 हान्नुभयो यहाँ इनपुट बक्समा माथि, अनि त्यो चाहिँ इन्टर हान्दैछ यो कन्डिसन आएको हो। अनि दोस्रोमा सरले x - 2 को स्क्वायर + y² <= 4 हान्नुभयो। त्यो भनेको यतापट्टि अर्को साइडको यो डार्कनेस नभएको अथवा कलरिङ नभएको, मेरो नि नेट त्यस्तै छ, कलरिङ नभएको यो सर्कल बन्यो। अनि त्यसपछि सी भनेर सरले इनइक्वालिटीको x इक्वल अथवा x -3 to 5 को डिस्टेन्समा रहेको इनइक्वालिटीको कन्डिसनलाई गरिएको छ भने त्यस्तै गरी ई अर्को डी पनि सरले त्यस्तै गरी y एक्सिसको बिचको त्यो एरियालाई कभर गर्ने गरेर इनइक्वालिटी सरले दुईटा हान्नु भएको छ। अब सी र डी लाई ई निकाल्नु भएको छ सरले भनेको सी इन्टरसेक्सन डी भनेर हान्नु भएको अघि सरले, इन्टरसेक्सन गर्दा इन्टरसेक्सन पार्ट आयो होला। यस्तै गरी बाँकी पनि हान्नु भएको छ। यहाँ नेगेसनको कुरा आएको छ। हुन्छ सर अघि जाउँ। राधा म्याम आइसक्नु भएको भएदेखि नवराज सर त्यता ख्याल गर्नु होला है। हुन्छ सर, हुन्छ, म यतातिर हेरिरहेको छु। म आएँ सर, सरी धेरै धोका दिएँ। ठिक छ म्याम, अब यो हजुरहरुलाई ठिक छ भाइ। यहाँ भरत सरले यहाँसम्म पुर्याउनु भएको छ। यसलाई सर हानेर तपाईँ पुग्न सक्नुहुन्छ अब। ओके, थ्याङ्क यू भरत सर। धेरै धेरै धन्यवाद भरत सर। मैले सरी कोसिस गरौँ फेरि के गर्ने। म यो फाइल त्यहाँ च्याट बक्समा राखिदिन्छु कि त्यहीँबाट अगाडि बढ्दा नि भयो अथवा राधा म्यामले न्यू गर्दा नि हुन्छ। न्यूबाट गर्नु रिएला फटाफट गरौँ ल। ल फटाफट गर्नु होला। दोरीको पाटो फटाफट गर्दा हुन्छ हजुरले। थ्याङ्क यू भरत सर। अब जियोजेब्रामै गएँ म। यो जियोजेब्रामै जानु। हजुर, यो 3 सेटको एप्लेट चाहिँ मैले यो किन चलिरहेको छैन? के भयो? यसलाई छोडिदिनु, नयाँ सुरु गर्नुहोस्। एकैछिन देखाउनु त ल। हामीले बनाउन खोजेको यस्तो है, हामीले
साथीहरूको यहाँ प्रश्न देखियो, सेटमा सजिलै बनाउन सकिन्छ, यत्रो दुःख किन गर्ने भन्ने प्रश्नहरू देखियो। यो हामीले इन्टरेक्टिभ एप्लेटहरू बनाएको, डाइनामिक एप्लेट बच्चाहरूलाई कसरी कन्सेप्ट दिन सकिन्छ भनेर सायद पेन्टमा यसरी जुन क्लिक गर्यो त्यही निस्किँदैन होला, त्यसैले हामीले यहाँ बनाउँदैछौँ। यस्तो खाले एप्लेट आज बनाउने हामी प्रयास गरिनेछ। बच्चाहरूलाई यो के अरे यो ओन्ली सी पर्छ कुन कुन पार्टमा भने पनि तिनीहरूले नम्बर के भयो इको आइरहेछ, नम्बर अफ सी कुन कुन नम्बरमा पर्छ भनेर क्वेसन सोध्ने। उनीहरूले भनिसकेपछि आफूले क्लिक गर्दा सही भने या गल्ती भने त्यो उनीहरूको डिभाइस छ भने डिभाइसमा पनि राख्न सकियो र आफै पनि क्वेसन गर्दै क्लासमा पनि गराउन सकिन्छ। यो त्यस्तो गाह्रो छैन, सजिलै छ। यो कोसिस गरौँ। 3 सेटको चाहिँ टाइम मिले चाहिँ हिन्ट्स दिएर एप्लेट राखिदिने र 2 सेटको चाहिँ म अहिले सिकाउन खोजिरहेको छु। उनीहरू बन्द गर्छु, ह्याङ भयो जस्तो भयो आज, किन त्यस्तो परेछ। हस्, अब नयाँमा भरत सरले हेल्प गरिसक्नु भएको छ हजुरहरूले, पुगे जति गरौँ। यसलाई चाहिँ म राख्छु। कम्प्युटरै ह्याङ भयो जस्तो लाग्यो, नेटले हो। म्याम नआसिकन गर्नु होला, फटाफट इनिक्वालिटी हाल्नु यो होला। कम्प्युटर नै ह्याङ देखिएको भइरहेछ कि लाइनको कारणले हो कि हो। ल्याउनु होला, फन्ट बनाउनु होला। यसलाई माथि इनपुट बक्समा खोजेको अनि बढाउन मन लागेपछि हजुरहरू थाहा नपाएकोले हेर्नु होला, मैले 18 जति बनाएँ फन्ट साइज। त्यसपछि अब हामी अघि भरत सरले भने जस्तै 2 सेटको लागि 2वटा सर्कल चाहियो। सर्कललाई हामी इनइक्वालिटीमा लेख्नेछौँ। इक्वेसनमा लेख्यो भने कलर आउँदैन, त्यसैले कलरलाई चाहिँ अब त्यो डाइनामिक हुँदैन, त्यसैले हामी इनइक्वालिटी लेख्नेछौँ। अब एक्स इनपुट बक्समा एक्स स्क्वायर लेख्नलाई अल्टसँगै 2 लेख्दा पनि स्क्वायर आउँछ, होइन सिफ्ट 6 लेखेर 2 लेख्दा पनि आउँछ। अल्ट 2 लेख्नु भने एक्स पछि स्क्वायर आउँछ। त्यस्तै वाइ स्क्वायर गर्नलाई वाइ लेखिसकेपछि अल्ट 2 लेख्नुहोस्, स्क्वायर आउँछ। त्यसपछि अल्टसँगै लेस देन चिन्ह दाब्यो भने पनि आउँछ, होइन भने इक्वल टु पछि लेस देन यसरी गर्दा पनि हुन्छ। अनि कति रेडियसको बनाउने त 3 रेडियसको बनाउनु के अरे 9 लेख्नु 3 रेडियस बनाउनलाई त्यति लेख्नुहोस्, इन्टर गर्नुहोस्। इक्वल टु पछाडि भयो, लेस देन अगाडि हुनुपर्ने। त्यही भएर एउटा स्क्वायर प्लस सरसर्ती एउटा मेथडले गराइदिनु, त्यो सिम्बोलिक तरिकामा नजानु। अघि भइसकेको छ होइन, लगभग एक्स स्क्वायर प्लस लेसर इक्वल टु 9 गरेँ मैले। एउटा सर्कल आयो। अब त्यही रेडियसको अर्को बनाउनलाई अर्कोको सर्कलको चाहिँ सेन्टर यो 3,0 लगेर गरौँ, ठिक्क हुन्छ। जहाँनिर राख्दा पनि फरक पर्दैन। उसरी 3,0 गर्नको लागि x-3 गर्न पर्ला होइन। x-3 को होल स्क्वायर गर्नलाई फेरि अल्ट 2 दाबेँ मैले, प्लस अब वाइ स्क्वायर नै होला होइन। यो सर्कलको बारेमा मैले धेरै भन्नु छैन, थाहा पाइहाल्नुहुन्छ हजुरहरू। र रेडियस चाहिँ 9 नै राख्नको लागि 9 नै हुनुभयो। यो सर्कलको बारेमा जानकार हुनुहुन्छ हजुरहरू। यो सेट भयो। यो सेट भइसकेपछि 2टा सेट आए। अब यिनमा कलर दिने अथवा पहिला युनिभर्सल सेट लिनको लागि युनिभर्सल सेटको लागि रेक्टेङ्गल चाहियो। रेक्टेङ्गल चाहिँ हामी इनइक्वालिटी लिनियर इनइक्वालिटीको कन्सेप्टबाट हामी बनाउँछौँ।
कहाँदेखि कहाँसम्म चाहियो अघि पनि सरले सायद भन्नुभयो म त छुटेँ यहाँ 4 देखि -4 देखि 7 सम्म लियौँ भने रेक्टेंगलको लागि ठाडो लाइनहरू है -4 देखि 7 सम्म इनइक्वालिटी लग्यौँ भने पक्कै पनि यो ठाडो लाइन बन्नेछ र तेस्रो लाइनको लागि यहाँ माथि 4 तल 3 भन्दा तलतिर -4 नै छ है -4 देखि +4 सम्मको इनइक्वालिटी लग्यौँ भने माथिको तेस्रो लाइनहरू हुनेछ र भर्टिकल लाइनको लागि -4 देखि +7 सम्म लिन्छौँ ल यो हाम्रो इनइक्वालिटी लिनियर इनइक्वालिटीको कन्सेप्टबाट जाउँ कहाँबाट चाहिँ -4 देखि x चाहिँ कहाँसम्म जाने भयो +4 सम्म -4 लेस अर इक्वल टु 7 सम्म हो क्या अरे 7 सम्म है यो इनइक्वालिटीको बारेमा धेरै भन्नु नपर्ला ग्राफमा -4 देखि 7 सम्म लग्यौँ इनइक्वालिटी अब यसैमा हामीले होरिजेन्टल लाइन थप्नको लागि माथि तल -4 आवाज क्लियर छ सर मेरो ठिक छ एन्ड गर्नको लागि यहाँ यताबाट पनि जान सकिन्छ यो अल्फामा यो एन्ड लिन पनि सकियो र सर्टकट कीबाट पनि गइन्छ डबल एन्ड लेख्दा हुन्छ 7 लाई दुईचोटी 7 दुईचोटी गर्यो भने पनि यो चिन्ह आउँछ एन्ड अब y को चाहिँ तल चाहिँ -4 हैन -4 देखि y चाहिँ कहाँसम्म जाने भयो माथि +4 सम्म -4 देखि लेसर इक्वल टु +4 ल अब यो बन्यो यतिसम्म क्लियर होला हामीले इनइक्वालिटीको कन्सेप्ट प्रयोग गर्यौँ +7 सम्म x हैन बीचमा एन्ड गर्यौँ र एन्ड चाहिँ हामीले यो अल्फाबाट ल्याएको छौँ यहाँबाट यो है त्यसपछि एन्ड पछि y चाहिँ कहाँ त -4 देखि तल माथि +4 सम्म यो इनइक्वालिटी तयार भयो यो भनेको हाम्रो युनिभर्सल सेट u भयो अब यी लाइनहरू एकछिन हामीले हाइड गर्नुपर्ने हुन्छ त्यसैले एक्सक्युज मी राधा म्याम फन्ट बढाइदिनु न फन्ट बढाइदिनुस् न हुन्छ सर थोरै बढाइदिनु देवी सर आउनु भएको छ होला हेर्नु त कता आए जस्तो लाग्यो इन्ट्री गर्नु भएन पुग्यो होला नि सर आउनुभएको छ होला इन्ट्री हुनुभएको छ होला अब यिनीहरूलाई चाहिँ यो छेउछेउका लाइनहरूलाई यो लाइन चाहिँ यहीँनिर हेर्नु त यो लाइनमा क्लिक गरेर यसको ओपासिटी 0 बनाइदिनुस् यी लाइन आफै हटेर जान्छन् है फेरि एकचोटि दोहोऱ्याएँ मैले यहाँ क्लिक गर्नु यहाँ बिचमा लाइनमा हैन यो बिचमा क्लिक गर्नु होला र यहाँनिर लाइनको एरो छ त्यहाँबाट यो ओपासिटी बढाउँदा यो बढ्छ घटाउँदाखेरि 0 गराइदिनु भयो भने त्यो लाइनहरू हटेर जान्छ आउटको लाइनहरू यति तयार भयो अब हामी कलर गर्दैछौँ भरत सरले भनिसक्नु भएको छ अघि यो ए भयो यो बी भयो अब हामी 4 वटा पार्ट्सहरू हामीले यहाँ छुट्याउनु पर्ने हुन्छ एउटा ओन्ली बी ए इन्टरसेक्सन बी र ए युनिटको कम्प्लिमेन्ट 4 भागहरू अलग अलग छुट्याउनु पर्ने हुन्छ त्यसको लागि ए इन्टरसेक्सन बी फर्स्टमा लियौँ हामीले ए को सर्कललाई ए नै छ बी को सर्कल बी नै छ सी भनेको यु हो यति कुरा थाहा पाइराखौँ हैन त्यसपछि अब एओ भनेर नाम दिउँ त्यसलाई ओन्ली एलाई चाहिँ एओ भनेर नाम एओ एन्ड मैले यहाँबाट लिन सिकाएको थिएँ डबल 7 गर्दा पनि हुन्छ सिपसँगै एन्ड नेगेसन ए बट नट बी भनेको ए नेगेसन अफ बी हुने हो अनि नेगेसन पनि यही छ नेगेसन यो नट भन्ने यता छ होइन यो साइन अफ एक्सक्लामेटरीलाई लिँदा पनि नेगेसनको काम गर्छ बी राधा म्याम त्यो ओन्ली ओ इज इक्वल्स टु एओ इक्वल टु ए एन्ड नेगेसन अफ बी गर्यौं यतिसम्म क्लियर हुन्छ हजुर अल्जेब्रालाई थोरै देखाइदिनु अनि ग्राफलाई थोरै साइडमा सार्नु न अल्जेब्राले थोरै अझै तान्नु
अझै हुन्छ होला भन्नुहुन्छ यो गर त्यसपछि त्यसलाई ह्याड गरौँला है यो के हो यसरी पनि चिन्नुहुन्छ ए एन्ड नेगेसन अफ बी गर्यौं ओन्ली ए आयो ए एन्ड बी गर्न त्यसपछि इन्टरसेक्सन भनेको ए इन्टरसेक्सन बी को लागि ए एन्ड बी हो ए एन्ड बी हामीले सर्टकटमा मैले अघि भने सिफ्टसँगै 7 दाब्नुभयो दुईटा एन्ड गर्नुभयो भने यसले इन्टरसेक्सनको काम गर्छ यसलाई इन्टर गर्यो भने हेर्नु त एन्ड आयो यो एन्ड आएको छ ए एन्ड बी भनेको इन्टरसेक्सन है फेरि मैले ए एन्ड नेगेसन अफ बी इन्टरसेक्सन भनेको ए एन्ड बी र अब यो बी ओन्ली बी को अन्दाज गर्न सकिहाल्नुहुन्छ हजुरहरू एम अनम्युट गर्न होला त एकचोटि राधा म्याम अनम्युट गरेर बोल्नु होला हस् यो नाम दिए नाम दिइराखौँ अहिले सजिलो हुन्छ चिन्नलाई ओन्ली एलाई एओ भनेका छौँ ए0 लगेका अरे अनि यो ए इन्टरसेक्सन बी लाई एबी भनेका छौँ र ओन्ली बी लाई ठ्याक्कै यो ए ओन्ली जस्तो गरेको थियो त्यस्तै बी ओन्ली भनेको के होला त बी एन्ड नेगेसन अफ ए यसमा कन्फ्युज हुनु होला नहुनु होला बी डबल एन भनेको यताबाट ल्याउने नेगेसनको यो चिन्ह आउँछ र यो अघि मैले भनेको थिएँ नेगेसनको मतलब साइन अफ एक्सक्लामेटरी युज गर्दा 1 दाबे पनि नेगेसनको चिन्ह आउँछ हेर्नु त नेगेसन आयो यो डबल एनले एन्डको काम गर्छ भने साइन अफ एक्सक्लामेटरीले नेगेसनको काम गर्छ यी तीनटा भाग कलर भइसक्यो अब हामीलाई बाहिरी भाग ए युनियन बी को कम्प्लिमेन्ट चाहिएको छ ए युनियन बी को कम्प्लिमेन्ट पनि यो भनेको यु हो हैन युमा नेगेसन अफ ए युनियन बी गर्यौं भने बाहिरी भाग बच्ला नि हैन त्यसै गर्नु पर्यो यु भनेको हाम्रो के हो सी हो हैन यु भनेको सी हो नि है सी एन्ड नेगेसन अफ ए युनियन बी भन्नु पर्ने भयो अनि युनियन भनेको अरले जनाउँछ त्यो गरे मैले यु ड्यास नाम दिए त्यसलाई कम्प्लिमेन्टलाई यु ड्यास इक्वल टु यु भनेको सी छ है सी एन्ड भनेको डबल एन्ड दिँदा पनि भयो यताबाट ल्याएर यो चिन्ह दिँदा पनि हुन्छ एन्ड नेगेसन अफ नेगेसनलाई साइन अफ एक्सक्लामेटरी युज गर्न सकिन्छ र यताबाट ल्याउँदा पनि हुन्छ अब ए युनियन बी लेख्नु छ भने ब्र्याकेट चाहियो अनि ए भनेको ए नै छ युनियनको लागि सर्टकट लिने हो भने इन्टरको माथितिर छ यो दुईटा लिँदा पनि हुन्छ यसले काम गर्छ अरको होइन सिम्बलबाटै जान्छु सजिलो लाग्छ भन्नुभयो भने सिम्बलबाट यो अर भनेको युनियनको काम गर्छ ए युनियन बी को कम्प्लिमेन्ट भयो नेगेसनले गर्दा यो साइन अफ एक्सक्लामेटरीको ठाउँमा नेगेसन चिन्ह यहाँबाट पनि ल्याउन सक्नुहुन्छ चारवटा भाग रङ्गिए यसमा केही कन्फ्युजन भयो सोध्नु फेरि मैले मुखले सरर भने ओन्ली ए भनेको ए एन्ड नेगेसन अफ बी हो इन्टरसेक्सन भनेको ए एन्ड बी मात्र गर्दा इन्टरसेक्सन आउँछ यो भनेको बी एन्ड नेगेसन अफ ए र बाहिरी भाग भनेको युबाट ए युनियन बी हटाउने त हो नि अनि यु एन्ड नेगेसन अफ ए युनियन बी गर्यौं ए युनियन बी भनेको और चिन्ह हुन्छ त्यो और चिन्ह म्याथमेटिक्सन हैन औरको काम सर्टकटमा पनि मैले अघि देखाएँ र यहाँबाट यो और भनेको यो यसले युनियनको ठाउँमा कलर दिने हो यसले इन्टरसेक्सन यसले त नट हैन नेगेसनको काम गर्छ यसले यी तीनटा युज हुन्छ म्याक्सिमम यी तीनवटा र यो यसले पनि यसको काम गर्छ कलर गर्ने काम हामीले सिद्ध्यायौं अब त्यसपछि यी फर्स्टका यिनीहरूलाई हाइड गरे हुन्छ अब यिनीहरूले डिस्टर्ब गर्छन् यी फर्स्टमा जो इनइक्वालिटी थपेका बनाएका थियौं तिनीहरूलाई हाइड गरिदिने अब यी चार भाग हाम्रा मेन भयो यो ओन्ली ए यो ए इन्टरसेक्सन बी यो ओन्ली बी र यो युनियनको कम्प्लिमेन्ट अब यिनीहरूलाई फरक फरक बटन बनाएर कलर दिने काम मात्र गर्छौं हामी
यसलाई अलग 4वटा पाटा। ओन्ली ए कलर गर्नका लागि हामीले पार्टहरू चिन्नु पर्यो। ओन्ली ए भनेपछि मात्र एओ लाई हामीले दिने कलर दिन्छौँ, बाँकीमा व्हाइट लेख्छौँ बटनमा गएर। ए दिनु पर्यो भने ए भनेको त यो भाग ए ओन्ली ए र इन्टरसेक्सनको पार्ट हो नि हैन, ती दुईटामा कलर दिन्छौँ, बाँकी सबै भागमा व्हाइट लेखिदिन्छौँ। ओन्ली बी को लागि यो बिओमा कलर दिन्छौँ, बाँकी सबै ठाउँ व्हाइट लेखिदिन्छौँ। र यो बाहिरी भागमा कलर गर्नको लागि यो बाहिरी भाग यु ड्यासमा मात्र कलर दिन्छौँ, बाँकी तीनटै भागमा व्हाइट लेखिदिन्छौँ। त्यति मात्रै हो, त्यो स्क्रिप्टमा लेख्छौँ। र अब लेटेक्समा अलिकति थाहा पाउनु पर्ने हुन्छ, त्यो लेटेक्सको म स्लाइड प्रोभाइड गर्नेछु हजुरहरूलाई। अब हामी बटन बनाउन जाँदैछौँ। त्योभन्दा अगाडि यसलाई पनि हाइड गरिदिउँ, यसलाई पनि ओपासिटी 0 बनाइदिनुहोस्। यो बिचमा क्लिक गरेर यो सबै हटेर गयो। अब यी 4वटा कलर मात्र रहे, यिनीहरूलाई सबैलाई एउटै कलरमा। अब मैले यो हाइड गरेँ। यो चित्रमा डबल पर्यो, सायद धेरै भन्नु नपर्ला जस्तो लाग्छ। सर के गर्नु पर्ला? चित्रमा डबल भयो नि, भरत सरले पनि सिकाइसक्नु भएको थियो। चित्रमा पर्दैन म्याम, अगाडि गर्दा हुन्छ हैन। अनि यसलाई अलिकति यो हाइड गरिदिउँ। सो लेभल हाइड लेभल भन्ने चाहिँ यहाँबाट जानुभयो भने सबैलाई हाइड गर्न सकिन्छ। सुरुदेखिकालाई यहाँ क्लिक गर्दै जानुहोस्, सबै हटेर गयो नि त। एबी हट्यो, त्यसपछि बिओ हट्यो, यु ड्यास यी सबै हटेर गए, कसको यो एनोटेट गरेको मात्रै बाँकी छ। यहाँबाट पनि जान सक्नुहुन्छ, यहीँ राइट क्लिक गरेर सो लेभल गर्दा पनि हुन्छ। त्यसपछि जे काम गरेपछि पनि माथिका आवाज सुन्दैन सर? आइराखेको छ, वहाँ सरको प्रब्लम होला। ए हजुर, यिनीहरू जुनसुकै टुल पनि चलाइसकेपछि कोरोनाको जस्तै हात धुन जानुपर्छ। कोरोना आइसकेपछि हात धोए जस्तै जुनसुकै टुल चलाइसकेपछि यहाँ जानुपर्छ। मैले यो चलाएको थिएँ, यहाँ गएँ। यो धेरैलाई चाहिँ पुरानो लाग्ला, कसैलाई नयाँ हुन सक्छ, त्यसैले भनिदिएको। अब हामी बटन बनाउन जाँदैछौँ यिनीहरूको लागि। हुन त यसमा पनि लाइनहरू खिच्नु पर्ने हुन्छ, त्यो लास्टमा गरौँला। पहिले बटनको इम्पोर्टेन्ट काम सिकौँ। अब जे पार्टहरू हामीले कलर गर्नु छ त्यहाँ त्यहीको बटन बनाउनु पर्यो। बटनको लागि यहाँ कसैकोमा स्लाइडर यो A=2 देखाएको होला, कसैकोमा यो देखाएको होला। हेर्नु त, चिन्नु, यो लास्ट सेकेन्ड बटन हो यो। यसमा गएर यहाँ बटनै भनेको छ, त्यो बटन नै चुज गर्नुहोस्। बटन चुज गरिसकेपछि अब यहाँ आउँछ क्याप्सन। क्याप्सनमा हामीले सबभन्दा पहिला रङ्ग्याउने के त ए रङ्ग्याउँ होइन, नम्बर अफ कार्डिनलबाटै गएँ म है। नम्बर अफ ए लाई रङ्ग्याउनु पर्ने छ भने अब हामीले लेख्नु पर्यो ए भनेको कुन कुन पार्ट हो पहिला यहाँ चिन्नुहोस्। एउटा दुईटा क्लियर बुझ्नुभयो भने बाँकी सबै तपाईँहरू थप्न सक्नुहुन्छ। नम्बर अफ ए भनेको कुन कुन भाग हो त? यो ओन्ली ए को भाग र इन्टरसेक्सनको भाग पुरै एउटा कलर आउनु पर्यो नि होइन, बाँकी भागमा सेतो आउनु पर्यो। ए को पार्ट भनेको ओन्ली ए र ए इन्टरसेक्सन बी हो, यी दुई भागमा चाहिँ एउटा कलर आउनु पर्यो, बाँकी ठाउँमा व्हाइट आउनु पर्यो। त्यही अनुसार हामी सेट गर्छौँ। यो बुझ्नुभयो भने बाँकी तपाईँहरूलाई केही गाह्रो हुने छैन। भनेपछि ओन्ली ए भनेको एओ नाम दिएका छौँ र इन्टरसेक्सनलाई हामीले एबी नाम दिएका छौँ। ती दुईटालाई हामीलाई जुन मनपर्छ त्यो कलर सेट गर्छौँ, बाँकी ठाउँमा व्हाइट लेखिदिन्छौँ, अटोमेटिक बन्छ। ल लेख्नुहोस्, क्यापिटल एस लेख्नुहोस्, अनि सेट कलर, सेट अनि कलरमा पनि फेरि COL। कसैकोमा अब त्यो अमेरिकन र त्यो दुईटा इङ्ग्लिसमा फरक पर्ला। मेरो YALOR गर्दा आउँछ, हजुरहरूको COLOUR पनि आउन सक्छ। सेट कलर गर्नुहोस्, सेटको यस क्यापिटल र कलरको पनि C क्यापिटल गर्नुहोस्। प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल माग्छ यसले, जियोजेब्रा स्क्रिप्टले है। सेट कलर अनि ब्र्याकेट दिनुहोस्, अनि ब्र्याकेटमा चाहिँ अब के चाहिँ कलर गर्नु छ हामीले? ओन्ली ए। यो एओ भनेको छ है, मैले चाहिँ 0 लेखेर छु, त्यतिखेर त्यही लेख्नु पर्यो। केही फरक, क्यापिटल स्मल केही फरक पार्नु भएन, जे छ यहाँ त्यही लेख्नु पर्यो। एओ के हुने भयो? कलर, कुन कलर दिन मन छ हजुरहरूको इच्छा लेख्नुहोस्। म चाहिँ लेख्छु अब ब्लू लेखेँ मैले, ब्लू, तर यसलाई इन्भर्टेड कमामा है, इन्भर्टेड कमा भित्र दिनुपर्छ कलरको नाम।
रेड ब्लू के अरे व्हाइट त भन्न भएन, अरू जुनसुकै पर्पल लेख्नुहोस्, पिङ्क लेख्नुहोस्, जुन कलर मनपर्छ त्यो कलर लेख्नुहोस्, प्रत्येकमा त्यही कलर लेख्नु होला। यतिसम्म भ्याउनु भयो होला है। सेट कलर एओमा ब्लू कलर अनि इन्टरसेक्सनमा पनि हामीलाई ब्लू कलर चाहियो इन्टरसेक्सनमा पनि। अब यो फर्स्टको लागि यो सिलेक्ट गर्नुहोस् र कन्ट्रोल सी गर्नुहोस्। अब तलतिर मजाले त्यही कन्ट्रोल भी गर्नुहोस् है। कतिवटा 4वटा पार्ट्स नि 4वटा कन्ट्रोल 4वटालाई बनाइदिनु। सुरुमै कन्ट्रोल भी केही कारण कन्ट्रोल भी 4वटा पार्ट हो नि मुख्य, अनि ती 4वटामा कुन कुन कलर दिने भन्ने सोच्नु मात्र पर्ने हो। एओमा ब्लू कलर दियौँ र ए इन्टरसेक्सन बी भनेको के हो, एबी हो नि है। एबीमा पनि ब्लू कलर दियौँ, बाँकीमा अब हामीले व्हाइट दिनु छ। बाँकी भाग भनेको एउटा बीओ है, एउटा बीओ। यसमा कुन कलर दिनु छ हामीले, व्हाइट, WHITE व्हाइट, TE व्हाइट। त्यसपछि अर्कोमा पनि हामीले यसलाई राम्ररी ध्यान दिनुहोस्, बाँकी मैले सिकाउनै पर्दैन। व्हाइट कलर र लास्ट भनेको यु ड्यास हो नि, यु ड्यास, यु मात्र लेखे पनि हुन्थ्यो। जे सिम्बल दिनुहुन्छ हजुरहरूको इच्छा है। यो यतापट्टिका यी कलरहरू हजुरहरूको इच्छा, केही यिनीहरूको नाम आफ्नो इच्छा अनुसार जे दिँदा पनि केही फरक पर्दैन। जे नाम दिनुभयो यहाँ स्मलदेखि क्यापिटल सानो सङ्केत कमासम्म पनि छुटाउनु भएन, त्यहीको त्यही लेख्नु पर्यो यहाँ। त्यसपछि बन्छ। फेरि एकचोटि मैले यसलाई राम्ररी क्लियर गर्न खोजेँ, पछि हतार हुन सक्छ। हामीले ए रङ्गाउनु छ। ए भनेको पुरै सर्कल हो, पुरै सर्कलभित्र एउटा ओन्ली ए पर्यो, अर्को ए इन्टरसेक्सन बी पर्यो। त्यसैले यी दुईटालाई हामीले ब्लू भन्यौँ। बाँकी यो के अरे युनियन बीको कम्प्लिमेन्ट र ओन्ली बीलाई चाहिँ व्हाइट भन्यौँ। अनि यहाँबाट हामीले चिनेका छौँ, एओ ब्लू गऱ्यौँ अनि एबी पनि ब्लू गऱ्यौँ र यी दुईटालाई चाहिँ ओन्ली बी र के अरे यु इन्टरसेक्सनलाई चाहिँ व्हाइट गऱ्यौँ। अब रेडी भयो यो ओन्ली ए। चेक गर्नुहोस् भयो कि भएन, बन्यो नि, यसलाई बन्यो। अब अरू के भयो भन्ने कुरा अर्को बटन बनाऊ तब थाहा हुन्छ। एको गोलो रङ्गियो नि त। त्यसपछि अब फेरि बटन लिनुहोस्, बटनमा जानुहोस्। अब नम्बर अफ बी लेख्नुहोस् स्क्रिप्टमा। अब एकछिन मेरो के मिस्टेक गरेँ भने चाहिँ अघिकोलाई होल कपी गरेको भए यहाँ फ्याट्टै सरासर उ गर्थ्यौँ नि अघिकोलाई। अब ठिकै छ, फेरि हजुरहरूको फरक पर्ने होला। यहीँबाट चाहिँ हजुर फेरि राइट क्लिक गरेर जानुभन्दा ठिकै छ। यो फेरि दोहोरिन्छ पनि, एकचोटिलाई मैले यस्तै गरेँ है, दोहोरिने भयो। के गर्न पर्यो अब हजुरहरू मनमा नै जवाफ दिनु होला। अब यहाँ चाहिँ म्युट हुनुहुन्छ। नम्बर अफ बी जनाउनको लागि यो ओन्ली बी र इन्टरसेक्सनमा ब्लू दिनु पर्यो, अन्त चाहिँ हामीले व्हाइट दिनु पर्ने भयो है। अब यो हराएका छन्, यो अहिले म देखाउँछु मजाले, पछि लाइन तान्छु, नआत्तिनु होला। अघि नै लाइन तान्नु पर्थ्यो, नभए यो गरेर लाइन तान्नु होला। अब अघिकै मैले फेरि दोहोऱ्याएँ, जो एमा छुट्नु भएको थियो, एमा कन्फ्युज थियो, अब पक्कै क्लियर हुनुहुन्छ। त्यही भएर म बीको फेरिबाट गर्न थालेँ। के लेख्ने त, क्यापिटल एस एटी सेट, अनि कलर क्यापिटल सी OLOR कलर, अनि ब्राकेट दिनुहोस्। त्यसपछि कुन कुन भाग हो त बीको लागि, बीओ र यु कम्प्लिमेन्ट, पक्कै क्लियर हुनुहुन्छ होला। बीओ भनेको ओन्ली बी र सेट कलर के अरे बीओ र इन्टरसेक्सन चाहिँ ब्लू हुने भयो, बाँकी दुईटा कलर चाहिँ व्हाइट हुने भयो। बीओ अगाडि पछाडि जो लेख्दा पनि केही फरक पर्दैन। बीओ चाहिँ के त, कलरको नाम इन्भर्टेड कमा भित्र ब्लू है। अनि कन्ट्रोल ए गर्नुहोस्, यो पुरै सिलेक्ट हुन्छ। कन्ट्रोल सी गर्नुहोस्। अब कपी भइसक्यो, इन्टर गर्नुहोस्। अब कन्ट्रोल भी, फेरि इन्टर गर्नुहोस्, कन्ट्रोल भी, फेरि इन्टर गर्नुहोस्, कन्ट्रोल भी। 4वटा हुन्, 4वटा पार्ट भन्दा हामीलाई बढी चाहिएन। अब हामीलाई सेट कलर बीओ चाहिँ के गर्यौँ हामीले, ब्लू दियौँ।
अनि एबी भनेको इन्टरसेक्सन पार्ट हो। बीएले काम चल्दैन, एबी नै लेख्नुपर्छ। एबी पनि ब्लू चाहियो। बाँकी दुईटा भाग एओ र कम्प्लिमेन्ट चाहिँ के चाहियो हामीलाई? व्हाइट चाहियो। एओ र एल के चाहियो? व्हाइट। हजुर हजुर अल्जेब्रा भ्यूमा भनेको छ कि अल्जेब्रा भ्यू अलिक देखाइदिनु न। ए अल्जेब्रा भ्यू त सबै सकिसक्यो त के कामै छैन। यतै के हेर्नुस् राम्रोसँग। यो छुट्यो होला के अघि भेला सर, यो छुट्यो होला के सायद उहाँहरुको। के भएर होला? यो त फिगर छोकिनु भएर मेमले त तान्नु भयो। ठीक छ त्यति भएपछि हुन्छ। यो लेख्न पर्ने A0 भयो कि हेर्नु त। मेरो अघि नै A0 भयो हुनाले A0 नै लेखिरहेको छु। अरूले जे लेख्नु भएको छ त्यही लेख्नुलाई सुरुमै 0 लेखे, अब पनि 0 लेख्न पर्यो कि त्यसलाई रिन्यू गर्नुपर्ने हो? हैन, सुरुमा जे लेखेर त्यही लेख्नु पर्यो। हजुर। त्यसपछि यु कम्प्लिमेन्ट है। यु कम्प्लिमेन्ट पनि व्हाइट चाहियो है। व्हाइट। यसलाई फेरि हेर्नुस्, अब अलि हतार गर्नुपर्ने छ। त्यसैले यसलाई राम्ररी हेर्नुस्। हामीले बी रङ्गाउँदै थियौँ। बी रङ्गाएपछि हामीलाई ओन्ली ए सेतो चाहियो। त्यसैले ओन्ली ए चाहिँ व्हाइट लेखेका छौँ। अनि ए युनियन बी को कम्प्लिमेन्ट सेतो चाहियो। त्यसैले यु ड्यासलाई पनि सेतो लेख्यौँ र इन्टरसेक्सन र ओन्ली बी चाहिँ हामीलाई ब्लू चाहियो। त्यसैले ओन्ली बी बीओ र एबी इन्टरसेक्सन चाहिँ ब्लू लेख्यौँ, बाँकी व्हाइट लेख्यौँ। यति हो, यसमा केही त्यस्तो गाह्रो छैन। अब चाहिँ अलिकति चलाक बनाऊ, यसलाई चाहिँ कन्ट्रोल ए गरौँ, पुरै सिलेक्ट भयो है। कन्ट्रोलसँगै ए गर्नुहोस्, पुरै सिलेक्ट हुन्छ। त्यसपछि कन्ट्रोल सी गर्नुहोस्। अब कपी भइसक्यो यो, पछि अर्को बटनको लागि काम लाग्छ। फेरि भने यहाँ क्लिक गरेर कन्ट्रोल ए र कन्ट्रोल सी गर्नुहोस् अनि यसलाई ओके गरिदिनुहोस्। अब हामीले गरेको काम गरेको भयो कि भएन चेक गर्दै जान सक्नुहुन्छ। अब भयो कि भएन, यो बी कलर भयो नि त। यो बीमा कलर भयो, ए गर्दा एमा कलर भयो है। अब बिचमा एकचोटि लाइन खिचिहालौँ कि जस्तो लाग्यो, क्लियर देखिएला है। लाइन खिच्नको लागि यो सर्कल छ नि, यही सर्कललाई यो इक्वल टु छ नि, यस्तै सर्कल लेखेर इक्वल टु यसको इनइक्वालिटीको सट्टै इक्वेसन बनाइदिने अनि त्यहाँ सर्कल आउँछ कि। यी सर्कल हराए जस्तो लाग्यो, नत्र यसलाई लास्टै लेखौँला, बरु कम्प्लिमेन्टको चाहिँ लेखिहाल्यौँ। कम्प्लिमेन्ट लगभग हराएको छ नि त है। यो छ नि, यो लगभग हराएको छ, व्हाइट लेख्यौँ। त्यसैले यसमा एउटा पक्कै पनि लाइन त चाहियो, रेक्टेङ्गल चाहियो। त्यो रेक्टेङ्गलको लागि चाहिँ कर्नर पत्ता लगाउँ। पहिला भर्टेक्स लेख्नुहोस्, VERTEX भर्टेक्स लेख्नुहोस्। अनि यो कोनिक दिन्छ, यो लिए पनि भयो, नत्र त्यत्तिकै ब्र्याकेटभित्र हाम्रो यो बाहिरको भाग चाहिँ के हो त? सी हो नि है। अनि यहाँ सी लेखिदिनुहोस्। कुना देखियो है। यो कलर गरेकोलाई देख्यो भने यहाँ भित्रसम्म पोइन्टहरू आउँछन्। यो सुरुकै लिनु होला, यो पोइन्टहरू देखियो 4 कुनाका है। कुरा बुझ्नुभयो नि के लेख्यौँ हामीले? यही हो जे यहाँ देखाएको छ, त्यही भर्टेक्स सी। यो सी हो, त्यसैले यहाँ जे नाम आएको छ त्यही लेख्नु होला। भर्टेक्स सी लेख्नु, 4 कुना आए। अनि अब यो एबिसिडी त किन चाहियो हामीलाई, हाइड गरिदिउँ यी। सरी, पहिला लाइन तान्नु अनि गरौँ। अब यही लाइन टुल छ यहाँ, लाइन टुलबाट हामी सेगमेन्ट खिच्दिउँ, त्यहाँ क्लियर हुन्छ अनि कहाँ छ भन्ने पत्ता लाग्छ। जताबाट सुरु गर्नुहुन्छ सुरु गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। फेरि अर्को लाइन तान्नलाई यहीँ क्लिक गर्नुहोस्, यहाँ जोड्नुहोस्। फेरि यहीँ क्लिक गर्नुहोस्, यहाँ जोड्नुहोस्। फेरि क्लिक गर्नुहोस्, यहाँ जोड्नुहोस्। यो एप्लेटलाई मजाले अल्जेब्रा हेरेरै बनाउन सक्नुहुन्छ कि हजुरहरू। यो यतिकै मैले पठाइदिएँ भने अब यो गयो। अब चाहिँ एबिसिडी चाहिँ हाइड गरिदिनुहोस्, एबिसिडीलाई भगाइदिनुहोस्, लाइन मात्र बाँकी रहे। यो हात धोएँ मैले।
त्यसपछि फेरि यो एफजी एच अलि फोर देखियो यसलाई अघिकै जस्तो यहाँ गएर सो लेभल भनेको छ सो हाइट लेभल भनेको चाहिँ यहाँ क्लिक गरेर यही लाइनमा क्लिक गर्दा पनि हुन्छ यताबाट एफजी एच क्लिक गर्दा पनि हुन्छ यही क्लिक गर्नु भने हराउँछ होइन यहाँ लाइनमा क्लिक गर्दा पनि भयो यहाँ अल्जेब्राबाट लाइन चिनेर त्यहाँ क्लिक गर्दा पनि हुन्छ फेरि हात धोएँ यी कुनै पनि टुल चलाइसकेपछि हात धुन जाने है ल अब चाहिँ हाम्रो के भाग चिनियो अझै हामीलाई सर्कल खिच्न छ यिनीहरुमा पनि वरिपरि क्लियर गर्नको लागि सर्कल खिचिहालौँ न त है यसैलाई इक्वेसन बनाइदिने यो इनइक्वालिटीको सट्टामा बराबर राख्दिनु भइहाल्छ x स्क्वायर प्लस y स्क्वायर बराबर 9 अर्को के थियो ब्रैकेटमा x माइनस 3 जे छ यहाँ त्यही है त त्यत्रै चाहियो नि त हामीलाई सानो ठुलो हुनु भएन स्क्वायर प्लस y स्क्वायर y अलसँग 2 दाब्दा स्क्वायर आउँछ बराबर 9 यो त आयो तर यिनीहरु देखेनन् नि यहाँ यसको लागि चाहिँ हामीले अलिकति अल्जेब्रामा के रे अब्जेक्ट प्रपर्टीमा जानु पर्ने भयो है यहाँ क्लिक गरेर अब्जेक्ट प्रपर्टीमा जाने अनि यहाँ एडभान्स हेर्नु त एडभान्स लेखेपछि यहाँ लेयर भन्ने छ नि LAYER लेयरबाट यो बढाइदिनु भयो भने अब कलर दिन्छ त्यसले है अर्कोलाई पनि बढाइदिए लाइन मैले लेयर गरेर 1 2 केही राख्दिनुस् अब यो कलर दियो कुरा बुझ्नुभयो नि एडभान्स है यसमा क्लिक गर्ने अनि राइट क्लिक गरेपछि अब्जेक्ट प्रपर्टी भन्ने आउला अनि त्यहाँबाट गएर यहाँ एडभान्समा गइसकेपछि यहाँ लेयर भन्ने चाहिँ लेयरमा 0 मा हुन्छ त्योबाट बढाइदिनु भयो भने यहाँ कति मोटो लाइन दिने त्यही अनुसार बन्छ अब चाहिँ यहाँ पक्का भयो यी दुईटालाई हाइड गर्नुपर्ने भयो हाइड गर्ने एउटा तरिका भनिहाले अब म त्यही गर्छु जतिखेर पनि ल यो पनि गरे अनि फेरि हानि फेरि गर्नुस् यो पनि हरायो हात धोएँ अब रेडी भयो अब जसरी गर्दा पनि अब लाइनहरु क्लियर भयो हामीसँग दुईटा बटन बनाए अब बटन बनाउन खासै केही गाह्रो छैन हजुरहरुलाई पार्ट्सहरु चिन्नु भकै छ अब हामी ओन्ली ए गर्छौं है ओन्ली ए गर्नको लागि चाहिँ हैन म लेटेक युज गर्दिन गाह्रो लाग्छ भन्नुहुन्छ भने यान ओ के रे ब्र्याकेट भित्र ए लेख्नुभयो टेन्सन नै भएन भइहाल्यो हैन म राम्रो बनाउन चाहन्छु भन्नुभयो भने शिफ्ट सँग यो माइनस दाब्नुस् ओ दाब्नुस् त्यसपछि स्पेस दिनुस् यसले चाहिँ यो एनोटेसन बन्द गर्दै हुन्थ्यो लेटेकमा चाहिँ यो डलर लेख्नु भएन भने यसले जस्ताको तस्तै देखाइदिन्छ त्यसैले दुईतिर बार लगाउनुस् डलर लेख्नुस् है यो देखाउनु भयो भने अब ओ चाहिँ तल झुन्डिएको आउँछ है शिफ्ट सँग माइनस ओ लेख्नुस् त्यसपछि स्पेस दिनुस् अनि त्यसपछि यो कुरालाई तल झुन्डेको स्ट्यान्डर्ड इक्वेसनमा देख्न चाहनुहुन्छ भने के लगाउनुस् डलर लगाउनुस् डलर भनेको 4 को माथि छ त्यसैले शिफ्ट 4 दाब्नु भने डलर आउँछ अब स्क्रिप्टमा अघि हामीले कपी गरेका छौं नि है कपी गरेका छौं त्यो पेस्ट गरौँ अघि नैको बटनको कपी गरेका थियौं पेस्ट गरौँ अब चेन्ज गर्ने काम मात्र हुन्छ अब फटाफट काम हुन्छ यो चित्त नबुझेर कोड्दै हुनुहुन्छ कि नजानेर कोड्दै हुनुहुन्छ कि प्लिज त्यो बन्द गरिदिनु मन नपरेर भने पनि शान्त भइदिनुस् जान्नेलाई रिस पनि उठिरहन सक्छ धैर्य गरिदिनु होला प्लिज भोलि पर्सि नयाँ आउलान् अगाडि बढाउँ है त सरी अब हामी के गर्दै छौं ओन्ली ए भनेपछि यो भाग मात्र हामीले नीलो देख्नु पर्यो ओन्ली ए मात्र नीलो चाहियो अब है ओन्ली ए को ठाउँमा गएर ब्लू है नभए माथिकोलाई ओन्ली ए गर्दिनु हुन्थ्यो अब बाँकी सब पार्ट के चाहियो हामीलाई व्हाइट अब सबै भागहरु ठिकै छन् अरु सब भागमा व्हाइट लेखिदिनुस् यही चेन्ज गर्नु परेन है ओन्ली ए रंगाउनको लागि ओन्ली ए ब्लू अरु सबै भागमा व्हाइट छ
अघि नै कपी गरिसकेका छौँ हामीले, ठिकै छ, यसैलाई ओके गऱ्यौँ। अब भयो कि भएन हात धोएर हेर्ने हो, नत्र अर्को बटनको लागि आउँछ। अब ओन्ली ए मात्र ब्लू भयो हेर्नु त, ओन्ली ए ब्लू भयो, अरू व्हाइट छ। यसरी कलर चेन्ज हुन्छ। अब जति चाह्यो उति बटन 16वटासम्म हजुरहरू बटन बनाउन सक्नुहुन्छ। यहाँ अर्को बटन बनाएँ मैले। अब ओन्ली बी है, लेटेक्समा लेख्नको लागि डलर दिनुहोस्, यान लेख्नुहोस्, सिफ्टसँगै माइनस दाब्नुहोस्, ओ लेखेर स्ल्यास लेख्नुहोस्, त्यसपछि के अरे स्ल्यास भन्छ त्यो स्पेस लेख्नुहोस्, त्यसपछि ब्र्याकेटभित्र बी, नम्बर अफ ओन्ली बी, अनि यो दिनुहोस्। डलर चाहिँ सिफ्ट 4 के अरे प्रेस गऱ्यो भने आउँछ। अब यहाँ स्क्रिप्टमा गएर कन्ट्रोल भी गर्नुहोस्, अघिको कपी गर्नु भएको छैन छ भने, अनि त्यो कन्ट्रोल भी गरेपछि अब ओन्ली बी को लागि कुन भाग हो त व्हाइट के अरे ब्लू चाहिने, बीओ मात्रै ब्लू चाहियो, के चाहियो हामीलाई व्हाइट चाहियो। बीओ ब्लू नै छ, एबी चाहिँ ब्लू रहेछ, यसलाई व्हाइट बनाइदिउँ। गाह्रो गर्दै जानु गाह्रो होइन, तर युजफुल पक्कै हुन्छ बच्चाहरूलाई यो कन्सेप्ट दिनको लागि। अलिकति दुःख गरिदिनु होला। क्लियर छ है? यसको मतलब के हो, अब खै भएन भने हो, यिनीहरू त राइट नै भने होला अब है। बन्यो है, हामीले ओन्ली बी गरेको ठिक छ कि छैन प्रत्येक पटक चेक गर्न सक्छौँ हामी है, बनिरहेको छ। अब अर्को बटन के चाहियो हामीलाई, कम्प्लिमेन्ट, जे लिन चाहनुहुन्छ। ए के अरे ए युनियन बी लिउँ न त है, लेटेक है, नम्बर अफ होइन, म यो लेटेक युज गर्दैन भनेपछि नम्बर अफ ए क्यापिटल यु गर्नुभयो भने भयो है। लेटेक यु ठिकै छ, यसको लागि दुःख नगरौँ। लेटेकको लागि भन्न त अघि भने मैले, कप चिन्ह, कप शब्द प्रयोग गऱ्यो भने हाम्रो लेटेकको यु आइहाल्छ। अब युको लागि दुःख नगरौँ, यस्तो लेख्नलाई त हामीलाई त्यो डलर सलर केही चाहिएन। अब अघि नैको त्यो कन्ट्रोल ए कन्ट्रोल सी गरेका थियौँ, अब कन्ट्रोल भी गरौँ, ए जस्ताको तस्तै आयो। अब ए युनियन बी भनेको कुन कुन भाग हो त, एओ पनि हो, एबी पनि हो र बिओ पनि हो। यी तीनटा भाग ब्लू चाहियो, एउटा भाग मात्र हामीलाई व्हाइट चाहियो। लास्टको के अरे यु ड्यास मात्र व्हाइट चाहियो, अरू सबै भाग के चाहियो हामीलाई ब्लू नै चाहियो। त्यसैले अब यु ड्यासलाई छोडिदिउँ, यसलाई चाहिँ चेन्ज गरिदिउँ, ब्लू BLUE, इन्भर्टेड कमा ध्यान दिनु होला। यहाँ जे छ स्मल क्यापिटल त्यही चाहिँ प्रयोग गर्नु होला, केही समस्या हुने छैन। सेट कलरमा यास र सी को क्यापिटल गर्नु होला, बाँकी सबै स्मल लेटर गर्नु होला, स्पेस कतै दिनु पर्दैन। ठिक छ नि है। ए युनियन बी भनेको चाहिँ यी तीनटा भाग ब्लू हुने भयो, बाहिरी भाग चाहिँ व्हाइट हुने हो। बाहिरी भागलाई यु ड्यासलाई मात्र हामीले व्हाइट गऱ्यौँ, यो पनि ठिक छ। हेर्नु, अब जति बटन चाहनुहुन्छ बनाउन सक्नुहुन्छ। अब हामीलाई के चाहियो त्यो पनि आयो, युनियनको कम्प्लिमेन्ट गरौँ नि त है। यसको लागि कम्प्लिमेन्ट गर्नलाई पनि नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट यस्तो दिनुभयो भने डलर सलर केही चाहिएन। होइन म लेटेकमै लेख्न चाहन्छु, माथि बार नै ल्याउन चाहन्छु भन्नुहुन्छ भने डलर चाहियो। यस्तो है, मैले सक्नेलाई गरेँ, नसक्नेले अगाडिकै सार्नु होला, सजिलो छ। डलर दिएर नम्बर अफ हामीलाई बार चाहिएको छ माथि, नम्बर अफ बारभित्र के अरे यो ब्र्याकेटभित्र सी गरेँ, अनि यो स्ल्यास ओभरलाइन, अनि मैले अघि भनेको थिएँ मैले पावर पोइन्टमै हुँदा OVER ओभर एलआई अनि ओभरलाइन, त्यसपछि ब्र्याकेट अगाडि दुईटा दिएछु, कर्ली ब्र्याकेट दुईटा ब्र्याकेट हटाइदिए। अब कर्ली ब्र्याकेट ए युनियन बी लेख्नुहोस्, त्यसपछि स्पेस अनि डलर। ठिक छ नि होइन अमिक सर? अगाडिको मेटाइदिनु म्याम, त्यो अगाडिको चाहिँ मेटाइदिनु म्याम। जुन ओरिजिनल हो त्यही लेखिदिनु न, ठिक हुन्छ। त युनियन नि यु भन्दा स्ल्यास कपै लेखिदिनु ठिक होला।
कपै लेख्दा अगाडिको मेटाइदिनु न कप लेख्दा अलि गाह्रो मान्ने ल चेन्ज भएर आइहाल्छ के भयो पी कप स्ल्यास बी अघिको मेट मलाई यो लेटेक गाह्रो लाग्यो उसले अगाडिको लेख्नु होला त्यो ड्यासले पनि काम गरिहाल्छ लेटेक सजिलो लाग्नेले यो लेख्न सक्नुहुन्छ यो कप नलेखेर यु क्यापिटल यु नै लेख्दा नि भयो अब क्याप लेख्नु हो भने के अरे कप लेख्नु हो भने युनियन आउँछ यो भयो त्यसपछि अब हामीले कन्ट्रोल भी गर्यौं यो भनेको के हो त ए युनियन बी को कम्प्लिमेन्ट हो ए युनियन बी को कम्प्लिमेन्ट भनेपछि सबै भाग ब्लू के अरे व्हाइट होला यो बाहिरी भाग जो लास्ट चाहिँ यु ड्यास मात्रै चाहिँ के होला त ब्लू होला हैन त यु ड्यास ब्लू है फर्स्ट यु ड्यास दिन्छ अगाडि पछाडि जे चेन्ज गर्दा पनि भयो है त फर्स्टको ब्लू लेख्या त्यो ब्लू गराइदिए अब यसलाई चाहिँ व्हाइट गराइदियो यो चाहिँ एबी ठिकै छ नि एबी लाई व्हाइट गराइदिए बीओ बाँकी रह्यो बीओ एक ठाउँ बीओ लेखिदिउँ जहाँ लेख्दा नि केही फरक परेन है के गर्यौं यु ड्यास ब्लू गर्यौं बाँकी सबै व्हाइट गरिदियौँ आयो बाहिरी भाग अब यस्तो एप्लेटहरु हजुरहरु यस्तो चाहिँ बटनहरु जति आवश्यक छ बनाउन सक्नुहुन्छ थोरै चाहे थोरै बनाउनुस् धेरै 16 वटा सम्म म्याक्सिमम बनाउन सकिन्छ मैले त्यो बनाएकोमा 16 वटै छ म त्यो तपाईहरुलाई दिनेछु समय 9:35 भयो अब 1-2 वटा अरु बनाऊ अझ रिसेटको अलि हिन्ट्स दिने कि भन्ने हो यसमा कन्फ्युजन पनि होला काइनेर बरु दोहोर्याउनु पर्ने भयो दोहोर्याउँ कि जस्तो लाग्यो यसो गर्नु म्याम यति यसलाई डिस्प्ले गरेर देखाइदिनुस् यसलाई क्लिक गर्दा यो भएको कुरोलाई देखाइदिनु होला हजुर 9:35 भइसकेको छ अनि थोरै तीनटा सेटको कन्सेप्ट छ त दिन मन लाग्यो भने दिनु होला अनि हामी क्लोज गर्नुपर्ने हुन्छ हजुर हुन्छ यसमा स्क्रिप्ट अझै एकछिन स्क्रिप्ट ध्यान दिनु खास गरी अब यो के गर्नलाई हजुरलाई खासै फरक नपर्ला है यी तीनटा चाहिँ इनइक्वालिटी यो दोहोरिसकेको कुरा यसलाई खासै ध्यान दिन मैले यो सकिहाल्नुहुन्छ अनि यो बाहिर यो लाइन दिनको लागि हामीले फेरि यिनै इनइक्वालिटीलाई इक्वेसनमा कन्भर्ट गरेका थियौं बराबरको चिन्ह दिने बित्तिकै इक्वेसन भइहाल्छ र यसलाई राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टी लास्ट को जो छ त्यो गएर एडभान्समा गएर यो लेयर्सलाई चाहिँ हामीले बढाएका थियौं 0 बाट अगाडि बढेर यो भएको थियो जति गर्यो उति मोटो हुँदै जान्छ त्यो त्यसैले हामीले चाहिँ 2 मा राखेछौं 2 ठिकै छ त्यस्तो गर्ने हो हैन अनि यो त्यसपछि यो कलर दिने कुरा रह्यो जो हामीले अझै यसलाई बरु एकछिन हजुर सर म अलिकति यो एटेन्डेन्स नि साथीहरुलाई तपाईले गरेर देखाइदिनु यहाँ साथीहरु भरे झुकिनु हुन्छ हुन्छ अहिले गरौँ कि एकछिन पछि सर अहिले एकछिन पछि गरौँ यहाँ साथीहरुलाई यसलाई सकाम न हुन्छ यो यहाँ म अलिकति भनिदिन्छु ल साथीहरुले त्यो एडिट अप्सन आउँछ एडिटमा गएर तपाईहरुको आज हिजो गर्ने साथीहरु एडिट आउँछ नगर्ने साथीहरुको नत्र एकैछिन त्यही काम गरेर अगाडि बढाउँ त्यही काम गर्नु त म्याडम त्यही काम गर्नु त आत्तिनु भए हुन्छ त्यही भएर सबै फेरि अहिले कराको करा गर्नुहुन्छ यहाँ क्लिक गर्नु त मेरोमा फेरि एडिट अप्सन नहोला मैले हिजो गरिन क्या हो स्क्रिन शेयरबाटै गर्नु न हजुर खोल्न टाइम लागिरहेछ प्रब्लम हुने के हिजो जसले एटेन्डेन्स गर्नु भएको छ उहाँहरुको एडिट अप्सन आउँछ नगर्नेको आउँदैन है नगर्नेले पुरै लेख्नु पर्छ पुरै लेख्नु पर्छ हिजो गर्नेहरुले लास्टमा एटेन्डेन्स मात्रै क्लिक गरे हुन्छ अरु सबै पहिलाको भरेको सबै आउँछ धेरै फास्ट भयो
धेरै फास्ट भयो भन्ने कम्प्लेन रहेछन्। सरी, म फेरि अब अलिकति दोहोऱ्याएँ। ठिक छ म्याम, ठिक छ, धेरै फास्ट भएको छैन। यो चाहिँ खुलिरहेको छैन मेरोमा, खै टाइम लाग्यो। मेरो माइक्रो यो खुल्ने तयारीमै यता काम गर्दै गरौँ, त्यो खुल्यो भने यता काम गर्दै गर्नु न तपाईँ। यता सक्नु अनि परला। हजुर, यसमा सर्टकट कीको बारेमा पनि अलिअलि सोध्नु भएको रहेछ सरहरूले, त्यही म यो कलर गर्ने कुरा म फेरि एकचोटि गर्छु है। ए भनेपछि ए को कलर दियो है, अनि एन्ड गर्ने बित्तिकै यो सिफ्टसँग 7 दुईचोटि दाब्नुहोस् त एन्ड आउँछ के। बी गऱ्यौँ भने हाम्रो इन्टरसेक्सन कलर भयो। हेर्नु त, अब यसले त आफ्नो मन परी कलर दिने हो, सेट गर्ने काम पछि हाम्रो हो। ए डबल एन्ड गर्ने बित्तिकै ए इन्टरसेक्सन बी को भाग कलर हुन्छ होइन। म सिम्बल लिन्छु भनेपछि यहाँबाट यो सिम्बल पनि लिन सक्नुहुन्छ है, त्यो भन्नु र यो सिम्बल भन्नु एउटै हो। हेर्नु त सेम कुरा हो है। यति गरेर इन्टर गर्नु होला, भइहाल्छ। त्यस्तै ओन्ली ए देखाउनको लागि ए, एन्ड गर्नको लागि त्यही सिफ्टसँग 7 दुईचोटि गर्नुहोस्, एन्डको काम गर्यो। त्यसपछि नट बी चाहियो नि होइन, नेगेसन अफ बी को लागि सिफ्टसँग 1 दाब्नुहोस्, नेगेसन त्यो साइन अफ एक्सक्लामेटरी आउँछ, त्यसले नेगेसनको काम गर्छ। हेर्नु ओन्ली बी कलर दियो कि दिएन है। सिफ्टसँगै 2 पटक 7 र सिफ्टसँगै 1 गर्नुहोस्, बी गर्नुहोस्, अनि यसको काम यसले सङ्केत के दिन्छ भने एन्ड भनेको यो, त्यसपछि नेगेसन भनेको यहाँबाट लिँदाखेरि यहाँ खोज्न जाँदा नेगेसन, मैले यो सबै लेखिदिएको छु पावर पोइन्टमा। बी यो भन्नु र अघिको भन्नुहोस् एउटै भयो है। त्यस्तै बी भन्यो भने बी डबल एन्ड नेगेसन अफ ए गऱ्यो भने ओन्ली ए कलर भयो है। फास्ट भएकै यो अघि म चाहिँ भ्याउँदिनँ कि भनेर बिचमा डिस्कनेक्ट भएर आत्तिएँ, अलिक फास्ट नै गरेँ, म फेरि अलिक भइदिन्छु। यो भयो। त्यस्तै अब के ए युनियन बी चाहियो है। ए युनियन बी को लागि अर्को चिन्ह यो इन्टर भन्दा माथितिर छ नि जो स्ल्यासवाला, सिफ्टसँगै त्यो दुईचोटि दाब्नुहोस्, यो के अरे युनियनको काम गर्छ। भयो कि भएन है। भन्दा माथितिरको जो स्ल्यास छ त्यसलाई सिफ्टसँगै दाब्नु भने दुईचोटि दाब्नु पर्छ है, अनि युनियनको काम गर्छ। होइन म सङ्केतबाटै ल्याउँछु सजिलो लाग्छ भन्नुहुन्छ भने सङ्केतबाट यो और यसरी गर्नुभयो भने त्यही काम गर्ने हो। सर्टकट कि सायद यो भन्दा धेरै छैनन्, यति नै हो। अनि त्यसपछि ए युनियन बी पनि छ हामीसँग, ओन्ली ए पनि थाहा भयो, ओन्ली बी पनि थाहा भयो, इन्टरसेक्सन पनि थाहा भयो। हामीलाई चाहिएको यु कम्प्लिमेन्ट चाहिँ, यु कम्प्लिमेन्ट भनेको सी भनेको यु थियो होइन, सी एन्ड नेगेसन अफ ए युनियन बी को लागि त हामीले कलर के अरे ब्र्याकेटमा राख्नु पर्यो नि ए युनियन बी है। सी भनेको यु, युलाई यु बनाएको थियो हामीले सीबाट, सी एन्ड नेगेसन अफ ए युनियन बी गऱ्यो भने ए र यु ए युनियन बी बाहेक बाहिर, तर यु भन्ने अर्को है। यो हामीले गरिसकेका छौँ अघि, मैले खालि देखाएको मात्र हो। यति नै होला यसको काम। अनि अब यो यसको भर्टेक्सहरू कसरी पत्ता लगाउने रे, VERTEX भर्टेक्स अनि ब्र्याकेट दिनुहोस्, ब्र्याकेटभित्र कुन हो त हाम्रो इनइक्वालिटी, त्यो यु भनेको सी हो नि त, सी लेख्नुभयो भने भर्टेक्सहरू आउँछन्। अनि ती भर्टेक्सबाट यो लाइन, यो यसलाई फालिदिएँ है मैले, भर्टेक्स अनि यो सी चाहिँ लिनुभयो भने भर्टेक्स आउँछन्। अनि लाइन टुलबाट यो लाइन सेगमेन्ट लिएर फटाफट त्यहाँ तानिदिने लाइन तयार भयो चित्र। कलर गर्नेमा कन्फ्युज नहोला जस्तो लाग्छ, धेरैचोटि मैले दोहोऱ्याएँ। एउटाको बटन बनाइसक्नुभयो भने, एउटाको बटन हामीले बनाइसकेपछि त्यो स्क्रिप्टिङमा यो जे छ यहाँ क्लिक गरेर कन्ट्रोल ए गरिदिने, अनि कन्ट्रोल सी गर्ने, अनि अर्को बटनमा गइसकेपछि तल कन्ट्रोल भी गर्ने सब आउँछन्। अनि के चेन्ज गर्नुपर्ने हो, कुन कुन भागमा कुन कलर दिनुपर्ने हो सेट गर्ने, अनि ओके गरिदिने भइहाल्छ। त्यसपछि यहाँ दोहोऱ्याउनु पर्ने नयाँ थप त केही छैन जस्तो लाग्यो, यति नै होला है सर। म्याडम तपाईँको हजुर अब म एटेन्डेन्सतिर गएँ।
हुन्छ ल त्यो खोलेको भएदेखि मेम अब त्यसलाई गरिदिनु होला धेरै साथीहरु हाजिर गर्नु साथीहरुले हेर्नु है सुरुमा त्यहाँ एडिट अप्सन आउँछ मेरो यो माइक्रोसफ्ट यो 365 भन्नेले मलाई धोका दिइराछ सर यो नट रेस्पोन्डिङ भनेर रहेछ यहाँ ए म्याडम रजा अरु कुनै साथीले गर्ने कि आप त्यसो एडिट गर्ने साथीहरुले ल मैले शेयर गर्दै छु त्यसो भए ल तपाई गर्नु सर मेरो त यो हस् एकछिन भन्दा मैले भर्खरै भरिहाले मेरो त यो स्टपै नहुने कन्डिसन आयो त कम्प्युटर शेयर गर्नु त ल मैले शेयर गरे सर है ल नवरा सर गर्नु त ल सर म आयो सर नवरा सर देखिए सर तपाईको त अर्कै तपाई विन्डोज शेयर गर्नु भएन हैन म गर्दैछु एडिट योर रेस्पोन्स मा क्लिक गर्नु होला अनि तपाईको फर्म खुल्छ है सर मेमहरु एडिट योर रेस्पोन्स यदि हिजो भर्नु भएको छ भने नभए तपाईहरुको फर्म आफै खुल्छ के ल सर अब ल देख्नु पनि सर मेमहरुले ल हेर्नुहोस् त यदि तपाईको यहाँ नजिक हिजो फर्म भर्नु भएको छ भने एडिट भनेर आउँछ अनि रिक्वायर्ड भनेको नजिकै एडिट भनेर आउँछ मैले किन भन्दा हिजो फर्म भरेको छैन म आज नयाँ फर्म भर्दैछु त्यसैले सुरुमा तपाईले आफ्नो इमेल राख्नु होला तपाईले आफ्नो इमेल राख्नु भयो भने त्यहाँ मैले लेखेरै देखाएँ इमेललाई मेरो अटोमेटिक आएको छ THEPAS यसरी तपाईले आफ्नो इमेल लेख्नु पर्ने छ इमेल लेखेपछि तपाईलाई यहाँ नजिक नाम लेख्नुस् भनेर आउँछ नाम तपाई नाममा जानु होला नाममा गइसकेपछि तपाईले आफ्नो नेम लेख्नु पर्ने छ सर मेमहरुले एउटा कुरा के ख्याल गर्नु होला भने जुन नाम तपाईले यहाँ लेख्नुहुन्छ पछि तपाईको सर्टिफिकेट आउने बेला त्यही आउँछ क्यापिटल लेखी क्यापिटल स्मल लेखी स्मल तपाईले बिगारेर लेखे ती बिग्रेकै आउँछ यो चाहिँ तपाईले एकदम ख्याल गर्नु पर्ने छ मैले आफ्नो नाम लेखे तपाईले आफ्नो ठेगाना कहाँ लेख्नु होला मैले आफ्नो ठेगाना लेखे हेर्नुस् है आफ्नो ठेगाना लेखे मैले अब त्यसपछि तपाईले यहाँ नजिक आफ्नो विद्यालयको नाम र ठेगाना लेख्नु होला तपाईको विद्यालय कुन हो त्यो लेख्नु होला म आफ्नो SURKLCT ल ठीक छ विद्यालयको नाम लेख्छु म मैले आफ्नो विद्यालयको नाम र ठेगाना लेखेँ त्यसपछि गएर तपाईहरु सदस्यता हुनुहुन्छ भने आफ्नो सदस्यता नम्बर लेख्नु होला नैबे यो नेसेसरी चाहिँ छैन किनभने नेसेसरी भएको ठाउँमा तपाईलाई माथि रातो स्टार दिनेछ रातो स्टार भएको ठाउँमा तपाईले फर्म फिल गर्नु भएन भने तपाईको एक्सेप्ट हुने छैन जस्तै यहाँ मैले आफ्नो लेखेँ आफ्नो सक्रिय सदस्यता नम्बर लेखेँ अब तपाई कुन तहमा पढाउनुहुन्छ त्यो तह पनि लेख्नु होला यहाँ इच्छा कलेज मावि आधारभूत कुन जो तपाईले पढाउनु लेख्नु होला त्यसपछि गएर तपाईको कन्ट्याक्ट नम्बर यहाँ लेख्नु होला जस्तै मैले लेखेँ 9844835631 भनेर मैले आफ्नो कन्ट्याक्ट नम्बर लेखेँ हेर्नुहोस् है यो कन्ट्याक्ट नम्बर पनि तपाईको हुनै पर्ने छ किनकि त्यहाँ त्यो रेड स्टार देखाएको छ अब तपाई आजको डेट हाम्रो 2 गते हो 0602 मा स्टार छ तपाईले यदि प्रेजेन्टमा टिक लगाउनु भयो भने तपाईको फर्म सबमिट हुनेछ नैबे हुने छैन तपाईले प्रेजेन्टमा टिक लगाउनु पर्ने छ अब प्रेजेन्टमा टिक लगाइसके तपाईको के हुनेछ भने सबमिटमा जानु होला हेर्नुस् है अब सबमिट भएको छ अब तपाईको भोलि कस्तो आउने छ भने सर म्यामहरु तपाईले भोलि यो फर्मलाई तपाईले ओपन गर्नुभयो भने जसरी यहाँ तपाईलाई एडिट योर रेस्पोन्स भनेको छ भोलि तपाईलाई यसै गरी तपाईले एडिट योर रेस्पोन्स आउने छ तपाईले त्यसमा क्लिक गरेर तपाईको अरु डाटा सबै फिल भएको हुन्छ र तपाईले डेटमा गएर मात्रै चेक गर्नुभयो भने तपाईको काम पुग्छ सर म्यामहरु स्क्रिनमा लेख्ने काम नगर्नु होला अघि देखिरहेको छु मैले किनकि हाम्रो टिचरहरुलाई मैले के अनुरोध गरे भने आफ्नो पहिचान तपाईहरुले यहाँ त्यसरी नगुमाउनुस् है तपाईहरुको नाम स्क्रिनमा अलरेडी आइराखेको छ मैले सार्वजनिक नगरेको मात्रै हो तपाईहरुलाई मैले लो हेरिराख्नुस् यहाँ मजाले देखिरहेको छ तपाईहरुलाई हामीले त्यसरी गर्न नपरोस् प्लिज किनभने तपाईहरु टिचर हो टिचरको रेस्पोन्सिबिलिटी सर सुरुमै सबै कुरा राखिसकेको छु सरहरुलाई त्यति धेरै भन्न पर्ला जस्तो लाग्दैन अब तपाईलाई भोलि फर्म यो भोलि तपाईले हाजिरी एटेन्डेन्स गर्दा
तपाईहरुको यहाँनिर एडिटोरियल रेस्पोन्स भन्ने आउँछ एडिटोरियल रेस्पोन्समा गएर तपाईले क्लिक गर्नुभयो भने हेर्नुस् है तपाईको सबै फर्म फिल भएको छ र मात्र तलको लास्टकोमा तपाईलाई यहाँ अहिले भरेकोले यहाँ चेक भएको छ नैवे तपाईकोमा त्यहाँ अनचेक हुनेछ अरु माथिको अटोमेटिक भरिएर आउने 3 गते आउँछ हो यहाँ 3 गते आउँछ त्यो 3 गतेमा तपाईले चेक गरिदिनु भयो भने तपाईको फर्म सबमिट हुनेछ नैवे तपाईको फर्म सबमिट हुने छैन अब सर म्यामहरु सबैले बुझ्नु भयो होला घनश्याम सर मैले रेस्ट गरे है त थ्यांक यू हस् धन्यवाद नवराज सर अब हामी करिब कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौं आजको प्रेजेन्टेसन करिब समापन भएको छ घनश्याम सर हजुर के कुराकानी तपाई राख्नुहुन्छ कि ल म अलिकति यहाँ साथीहरु एक दुईवटा जिज्ञासा छ त जिज्ञासा मेटाइदिन्छु हस् सरले आजको कार्यक्रमको समग्र पक्षलाई अंगादाती यसको समग्र पक्षलाई हेर्दै यसको आज केही टिप्पणी सहित आफ्नो कुराकानी राख्दिन म विनम्र अनुरोध सर धन्यवाद सर यस कार्यक्रमका अध्यक्षता गर्नु भएका हाम्रो अध्यक्ष महोदय प्रौद्योगिकी मैत्री शिक्षक समाजका वरिष्ठ उपाध्यक्षज्यू त्यस्तै गरेर महासचिवज्यू सचिवज्यू सहसचिवज्यू लगायत सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू त्यस्तै गरेर प्राविधिक समिति सदस्यज्यूहरू त्यस्तै गरेर विभिन्न उपसमिति सदस्यज्यूहरू सम्पूर्णमा हार्दिक नमस्कार र हाम्रो म्याथमेटिक्स ग्रुपका सम्पूर्ण साथीहरू र आजका सहजकर्ताज्यूहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले अघि हाम्रो देखायौं सर हामीले भेगराज सर हजुर मैले देखाएँ सर सरस्वती मेरो वर्ड फाइलमा थियो त्यसैले मैले देखाएँ ल म सर र साथीहरुलाई थोरै अलिकति बताउँछु र म एक दुईवटा साथीहरुको जिज्ञासालाई पनि समाधान गर्ने कोसिस गर्छु हामीहरुको यो तालिमलाई साथीहरु सामु पुर्याउनको लागि हामीले यहाँ मैले साथीहरुको जिज्ञासा पनि हेरेँ हामीहरुको कन्टेन्टहरु के छ भन्ने कुरा आयो हामी त्यो अनुसार तयारी गर्छौं पनि भन्नुभयो साथीहरुले त्यो पनि म थोरै यहाँ राख्न चाहे हाम्रो यहाँ यो कन्टेन्ट निर्माण गर्नको लागि हामीले निकै समय एक्सरसाइज गरेर साथीहरुले मेरो अलिकति स्क्रिन शेयर यो आज मेरो ल्यापटपले अलिक गरिरहेछ सर घनश्याम सर म यताबाट देखाउँछु घनश्याम सर म यताबाट गर्छु हजुर ल सर गरिदिनु त त्यसलाई स्टप गर्नु सर ल मैले त नाम अर्को नाम पनि लेखेँ सर त्यति राखेरी हाम्रो विशेष गरेर हाम्रो कन्टेन्टलाई हामीले के गरिरहेको छौँ भने थ्यांक यू सर हाम्रो यो ट्रेनिङमा जम्मा 30 दिन कार्यक्रमलाई हामीले कसरी विभाजन गरेका छौँ भने अलिकति बढाइदिनु सर आज डे फर्स्ट हो हामीले हिजोलाई भन्दा आजबाट काउन्ट सुरु भएको छ सरहरू यसमा हामीले सेटलाई 3 दिन समय दिएका छौँ यो लिस्टिङ मेथड्स अनि त्यस्तै गरेर मेरो खोलो सर कन्सेप्ट युनियन इन्टरसेक्सन र सोलुसन पेडागोजिकल कन्सेप्ट भन्ने छ सर अगाडि बढाउँदा छिटो अब त्यसपछि हामीहरूको भेक्टर छ किनभने हामीले सुरुमा भेक्टर र ट्रान्सफर्मेसनलाई सुरुमा लान खोजेका छौँ किनभने यो भेक्टर र ट्रान्सफर्मेसन जानिएन भने पछाडिको केही पनि जानिँदैन भनेर हामीले भेक्टर सुरुमै ल्याएका छौँ किनभने यो हरेक टुल्सहरू बनाउनको लागि भेक्टर चाहिन्छ यसलाई हामी 2 दिन राखेका छौँ सर अगाडि बढौँ अनि त्यस्तै गरेर अनि मेन्सुरेसन च्याप्टर छ सायद यो मेन्सुरेसन भन्दा अगाडि ट्रान्सफर्मेसन होला हैन भेगल सर हाम्रो ट्रान्सफर्मेसन होला सायद अनि त्यसपछि हाम्रो मेन्सुरेसन छ यसलाई 5 दिन दिएका छौँ सर छिटो जाउँ सरले बुझिहाल्नुहुन्छ कुराहरू अलिक छिटो जाउँ अनि यसलाई 5 दिन हामीले समय छुट्याएका छौँ त्यस पश्चात हामीहरूले जियोमेट्रीलाई समय छुट्याएका छौँ अब जियोमेट्रीमा पनि विभिन्न कन्टेन्टहरू छन् हैन विभिन्न त्यसलाई चाहिँ हामीहरूले 4 दिन दिएका छौँ एरिया प्लेन फिगर एरिया अफ प्यारालेलोग्राम ट्रायंगल भन्ने छ अनि त्यसपछि हामीहरूको सिक्वेन्सको कुराहरू छ जियोमेट्रीमै अगाडि बढौँ सर 4 दिन भयो यसलाई अनि त्यसपछि अगाडि बढाउँछ सर अनि प्याटर्न अफ सिक्वेन्स यो सिक्वेन्स पनि हामीहरूलाई निकै जरुरी हुने रहेछ अल्जेब्राको सिकाउनको लागि
अनि त्यसले गर्दाखेरि यो अल्जेब्रालाई पनि हामीले 3 दिन दिएका छौँ। हामीले विशेष गरेर अल्जेब्राको फ्याक्टराइजेसन कन्सेप्ट बनाउनेसँग सम्बन्धित कुराहरू हामीले सिकाउनेछौँ। अनि त्यसपछि हामीहरूको यो रिफ्लेक्सन छ, यो सायद अगाडि आउने सम्भावना छ। हामीले अस्ति यसलाई त्यही सल्लाह गरेका छौँ। अनि यो ट्रान्सफर्मेसनमा हामी सबै कन्टेन्टहरू छुने गरी अरू च्याप्टरलाई पनि कम्प्लिट गर्ने गरेको हामीले यसमा तयारी गरेका छौँ। अनि त्यस पश्चात लास्टमा हाम्रो के छ सर, अनि कन्सेप्ट अफ ट्रिगोनोमेट्रीको कुराहरू छ। यसमा हामीले युनिट सर्कल अनि ट्रेसिङ कर्भ, हाइट एन्ड डिस्टेन्स लिएका छौँ। र त्यस पश्चात हाम्रो लास्टमा प्रोबाबिलिटी र स्ट्याटिस्टिक्स छ। र यसमा हाम्रो यति च्याप्टरलाई हामीले 30 दिन जम्मा छुट्याएका छौँ। र त्यस पश्चात स्ट्याटिस्टिक्सलाई हामीले 2 दिन दिएका छौँ। अनि यसको लागि हाम्रा ट्रेनर साथीहरू अनि टी डायग्राम, यो कन्सेप्ट अफ लिनियर प्रोग्रामिङ र क्वाड्रेटिक इक्वेसनलाई पनि हामीले ओपिटी म्याथको समावेश गरेका छौँ साथीहरू। र यति गरिसकेपछि हाम्रो यसको लागि हाम्रा ट्रेनर साथीहरू, म यहाँ ट्रेनर साथीहरूको नाम सर सुनाउँछु। अम्बिक बराल, अनि त्यस्तै गरेर अनिल श्रेष्ठ, अनिल सुवेदी, अर्जुन भट्ट, बासु अधिकारी, भरत साक्य, भेगलाल बराल, भूपति चापागाई, दीपक अधिकारी, दयानन्द तिमसिन्हा, दिलराज भूषाल, दिनेश पन्त, गणेश राज सापकोटा, गीता महर्जन गरिदिउँ सर। अनि त्यस्तै गरेर अनि घनश्याम अधिकारी, गोविन्द पौडेल, ज्ञानेन्द्र पण्डित, हेमचन्द्र महतो, कपिल लामिछाने, खगराज कणेल, खगेन्द्र श्रेष्ठ, खेम बम, किरण भण्डारी, कृष्ण गौतम, कुमार आचार्य, लोकबहादुर खड्का, लोकराज भाट, लोकेश खड्का, मिलन ओली। अनि त्यस्तै गरेर मुनबहादुर रोकाए, मुरारी पाण्डे, नवीन कुमार खण्डेल, नवराज घिमिरे, नवराज जैसी, नारायण पौडेल, नारायण श्रेष्ठ, निरज श्रेष्ठ, पार्वती श्रेष्ठ, राधा विष्ट, राजेश सुमन, रामहरि भण्डारी, रमेश भट्टराई, राज बान्या, शकुन्तला अधिकारी। अरू सर र शेरबहादुर पुरी, श्रीकृष्ण आचार्य, स्त्रीबाबु सुवेदी, सुभाष कणेल, ताराबहादुर मगर, तिलक गजमेर, तिलक राम कणेल, तुलसी तिमसिन्हा, उमा लामा, उमानाथ पोखरेल, एमनाथ पौडेल र योगेन्द्र अधिकारी। यतिजनाको हाम्रो टिम हुनेछ। यसमा हामीहरू जम्मा 30 जना को प्रेजेन्टेसन नै हुनेछ। र 30 जनामा 2जना साथीहरूको तर्फले हुनुहुन्छ। र त्यसमा अब मैले थोरै एउटा यहाँ हाम्रो यो करिकुलम डिजाइन एउटा हाम्रो समिति थियो, हामीले त्यो समिति बनाएका थियौँ। त्यो समितिले चाहिँ करिकुलमलाई डिजाइन गर्नुभएको थियो। त्यसको लागि म सम्पूर्ण यो करिकुलम डिजाइनर साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। जसको कोअर्डिनेटर हुनुहुन्थ्यो हाम्रो भेगलाल बराल, राधा विष्ट, नवराज घिमिरे सर, नवराज जैसी सर, भरत साक्य, गणेश राज सापकोटा, ताराबहादुर मगर र निरज श्रेष्ठ। यति साथीहरूले चाहिँ यो जम्मै 30 दिनको करिकुलमले यसरी गर्नुपर्छ भन्ने डिजाइन गर्नुभएको थियो र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब यहाँ म एउटा कुरो साथीहरूको एकदम धेरै जिज्ञासा आइरहेको छ, यो जस्तो हामीले प्र्याक्टिस कसरी गर्ने, कहाँ गर्ने, जस्तो अब यो त हामी बिर्सिन्छ, कहाँ पाइन्छ भन्नुभएको छ। हामीले यो विगत 100 दिनको जुन अगाडि पनि जियोजेब्रा ट्रेनिङ हामी चलायौँ, त्यो सबै ट्रेनिङको भिडियोहरू हामीले यो युट्युब च्यानलमा हामीले एसटिएफटी जुन यो म्याथमेटिक्स लर्नर ग्रुपले चलाएका सबै युट्युब च्यानलहरू सबै भिडियोहरू यसमा छन्। सरले यहाँनिर प्लेलिस्टमा क्लिक गर्नु होला। अनि प्लेलिस्टमा क्लिक गरिसकेपछि सरले के पाउनुहुन्छ त भन्दाखेरि प्लेलिस्टमा क्लिक गर्नु होला। सर एनोटेट नगर्नुहोस् प्लिज। प्लेलिस्टमा क्लिक गरेपछि यहाँ अप्सन छ, हेर्नु होला, एसटिएफटी एडभान्स जियोजेब्रा भन्ने छ एउटा। यो जियोजेब्रा भनेको अहिलेको भिडियो आउँछ। अनि बेसिक भन्ने छ एउटा, यो बेसिक जियोजेब्रा ट्युटोरियल भिडियो छ। यसमा जम्मा 183 वटा छन्। हामीहरूले जति पनि बेसिक भिडियोहरू छन् त्यो जम्मै यहाँ छ। सरले कुनै पनि कन्टेन्टलाई अझै मसिनोबाट बुझ्नु पर्यो भने जियोजेब्राका 183 वटा भिडियो छन्। अनि अहिले एडभान्स ट्रेनिङ भनेको अहिलेको भिडियोहरू आजदेखिको हिजोको रेकर्ड यहाँ छ, अब आजको पनि यही आउँछ। अनि यो चाहिँ एडभान्समा पर्यो यहाँ। त्यसपछि पेडागोजीसँग सम्बन्धित छ। अस्ति एसटिएफपीले गरेको जुन जति पनि हामीहरूको कार्यक्रम छ त्यो सबै यहाँ छ।
अनि यहाँ लेटेक्सको कुरा चाहिँ यहाँ बाहिर पनि हामीले लेखिदिएको छ, तर यहाँ कतिपय सरले हेर्न पाउनुहुन्न। अनि वर्ड पावर पोइन्ट एक्सेलमा भएका कुराहरू सरले यहाँ पाउनुहुन्छ। यहाँ 56वटा भिडियोहरू छन्। अनि त्यस्तै गरेर अर्को एउटा छ कम्प्युटर हार्डवेयर एन्ड ट्रबल सुटिङ भन्ने चाहिँ यहाँ 5वटा छ। भने चाहिँ हामीले यो टेक्नोलोजीको लागि चाहिने सबै कुराहरू यहाँ छ। र अहिले हामीले जति पनि यो सामग्री अहिले ट्रेनिङ चलिरहेको छ त्यो चलाइराखेको चाहिँ सरले जियोजेब्रा एडभान्स ट्रेनिङमा पाउनुहुनेछ। र यो बेसिक चाहिँ योभन्दा अगाडिको कुराहरू केही सिक्नु पर्यो भने सरले बेसिकमा जानुभयो भने यहाँ च्याप्टरको नाम लेखिएको छ र त्यही च्याप्टरलाई सरले हेर्नुभयो भने थाहा पाउनुहुनेछ। यसको यो चाहिँ क्रिएटिभ टिचिङ टेक्नोलोजी छ। हामीले यो 100 दिन हामीले अगाडि 15-20 दिन चलाएका थियौँ। त्यो 20 दिनमा हामीले जति पनि सामग्रीहरू निर्माण गर्ने लो कस्ट नो कस्टका सामग्रीहरू ती सबै छन्। यहाँ सरले हेर्नु होला। र त्यसबाट चाहिँ सरले के पाउनुहुन्छ भने यो अहिले यो एडभान्स लेभलको सिक्दा थोरै सरलाई गाह्रो भएको हुनसक्छ। र त्यसको लागि सरले अलिकति सहज हुनको लागि योभन्दा अघिल्लो पाउनुहुन्छ। हाम्रो अरू 30 जना धेरैजना साथीहरूको युट्युब च्यानल छ, सरले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र यस किसिमबाट सरले जति सक्दो धेरै प्र्याक्टिस गरेर आफूलाई यो जुन लर्निङ यहाँ अहिले जुन सिक्दै गरेको कुराहरूमा परेको समस्यालाई समाधान गर्न सक्नुहुनेछ। मैले यति भने सर, ल अगाडि बढौँ। यहाँ धेरै साथीहरूको जिज्ञासा आएकोले मैले यो राखेको। सरले धेरै साथीहरूको जिज्ञासालाई सम्बोधन गर्नुभएको छ। सबै साथीहरूले क्रिएटिभ टिचिङ टेक्नोलोजीको युट्युब च्यानललाई फलोअप गर्नु होला। तपाईँले खोजे जस्तो सबै भिडियोहरू त्यहाँ पाउन सक्नुहुनेछ। र आजको हिजोको अब हुने भिडियोहरू पनि त्यहाँ अपलोड हुनेछन्। त्यसैको बारेमा सरले जानकारी गराउनु भयो। अब हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। साथीहरूको के प्रतिक्रिया लिने हो र सर? समय त 10 बज्न लागिसक्यो। ह्यान्ड रेज गर्नुपर्छ। राधा म्याम केही भन्नु सके? उहाँ त अनम्युट बनाइदिनु होला।